सबैजनालाई यीशु ख्रिस्टको नाउँमा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी एउटा विषयलाई हेर्न जाँदैछौँ, अनि त्यो विषय तपाईँहरूलाई थाहा छ किनकि हामीले हिजो नै ग्रुपमा पोस्ट गरिसकेका छौँ हामी कुन विषयलाई हेर्न जाँदैछौँ भनेर। अनि त्यो विषय चाहिँ के हो त मलाई बताइदिनुहोस् त। एन्टी क्राइस्टको विषयमा हामी हेर्न जाँदैछौँ। अब एन्टी क्राइस्टलाई चाहिँ नेपालीमा हामीले हेर्छौँ भने ख्रिस्ट विरोधी भनेर भनिँदछ। अनि आज चाहिँ हामी ख्रिस्ट विरोधीको पहिलो भागलाई मात्रै हामी हेर्नेछौँ है। अनि आउने हप्ताहरूमा हामी दोस्रो भाग र तेस्रो भाग गरेर चाहिँ हामी तिनवटै भागहरूमा अथवा भागहरूलाई चाहिँ हामी हेर्नेछौँ र वचन हामी सुन्नेछौँ। अनि आज चाहिँ हामी पहिलो भागलाई मात्रै हामी हेर्नेछौँ। अब ख्रिस्ट विरोधी भन्ने बित्तिकै चाहिँ नि एकदमै यो चाखलाग्दो विषय हो कि है। ख्रिस्ट विरोधी चाहिँ कस्तो होला, के होला भनेर चाहिँ एकदमै चाखलाग्दो विषय चाहिँ हो। र अनि धेरै धारणाहरू अब धारणाहरू पनि हामी पाउँदछौँ ख्रिस्ट विरोधीको विषयमा हो। तर साधारण सुन्नुहोस् है, एकदमै साधारण अनि बुझाइ चाहिँ ख्रिस्ट विरोधी भन्ने बित्तिकै के आउँदछ अथवा के भन्दछन् भने नि एन्टी क्राइस्ट यानि कि ख्रिस्ट विरोधी चाहिँ एउटा व्यक्ति विशेष हो जसको जसमा चाहिँ के हुन्छ त भन्दाखेरि ऊ चाहिँ शैतानको रूपमा शैतानको रूप हो जसले चाहिँ के गर्दछ त भन्दाखेरि यरुसलेमलाई पुरै कन्ट्रोल गर्दछ अथवा बिल्ड मन्दिरलाई चाहिँ के गर्दछ त भन्दाखेरि बनाउँदछन् र अनि त्यहाँनिर चाहिँ के गर्छन् बस्दछन् र सारा संसारलाई चाहिँ उसले चाहिँ के गर्दछन् 7 वर्षसम्म चाहिँ राज्य गर्दछन् है। शाब्दिक 7ै वर्षसम्म चाहिँ राज्य गर्दछन् र ऊ चाहिँ के हो त एन्टी क्राइस्ट यानि कि ख्रिस्ट विरोधी चाहिँ व्यक्ति विशेष एउटा व्यक्ति हो भन्ने चाहिँ साधारण तय के छ त भन्दाखेरि बुझाइ छ है। यो बुझाइ छ। अब हामीले अहिले यसो हेर्दछौँ भने यसो हामी याद गरौँ त अहिलेको संसारमा है एउटा देशलाई एउटा एउटा व्यक्तिले अथवा समूहले नै अहिले चाहिँ एकदमै कन्ट्रोल गर्न नसकिराखेको अवस्था छ। बङ्गलादेशको विषयलाई हामीले हेर्न सक्दछौँ होइन। अनि अस्ति भर्खरै अन्य अन्य देशहरूमा एकदमै हेर्नुहोस् त कति कुराहरू भइराखेको छ है। एउटा व्यक्तिले अथवा समूहले नै चाहिँ एउटा देशको व्यक्तिहरूलाई त नि एउटा कानुन दिएर होइन त्यसरी चाहिँ यहाँनिर पुरै रुल गर्न नसकिराखेको अवस्थामा यो प्रेजेन्ट संसारमा हामीले हेर्छौँ भने कसरी चाहिँ एउटा व्यक्तिले चाहिँ सारा संसारलाई है एउटा देशलाई मात्र होइन तर सारा संसारलाई राज्य गर्न सक्दछ। यो अलिकति इमेजिन गरौँ न हामी, कल्पना हामी गरौँ त होइन कि यो सम्भव होला है। अब अनि यो ख्रिस्ट विरोधीको विषयमा चाहिँ नि धेरै चलचित्रहरू पनि बनिएका छन् जसले गर्दा चाहिँ के कुरालाई चाहिँ अझै अझै फोकस गरिएको पाउँदछ भने हो एन्टी क्राइस्ट भनेको यानि कि ख्रिस्ट विरोधी भनेको चाहिँ व्यक्ति विशेष नै हो र त्यो व्यक्ति विशेषले नै एउटा व्यक्तिले नै चाहिँ के गर्छन् सारा संसारमा राज्य गर्छन् भन्ने कुरा चाहिँ अझै त्यो चलचित्रको कारणले गर्दाखेरि झनै यो थ्योरी होइन यो अवधारणाहरू चाहिँ झनै अझै प्रबल भइराखेको हामी देख्न सक्दछौँ। बुझ्दै हुनुहुन्छ अहिले अब धारणाहरू थ्योरिजहरूको कुरालाई मात्रै हामी हेर्दैछौँ। साधारणतया के हुँदछ त के बुझाइ छ त भन्ने कुरालाई मात्रै अहिले हामी अलिक जोड दिँदैछौँ। अनि एन्टी क्राइस्ट यानि कि ख्रिस्ट विरोधी भन्ने बित्तिकै छुट्याउनै नहुने अर्को कुरा चाहिँ के हो भने 666 को चिन्ह 666666 भनिन्छ होइन 666 को चिन्ह हो। यो चाहिँ के हुन्छ त भन्दा साँच्चीकै हातमा र साँच्चीकै चाहिँ कहाँ लगाइन्छ निधारमा। अब दाहिने हातमा भनेर भनेको छ नि त होइन। दाहिने हातमा लगाइन्छ भनेर भन्ने बित्तिकै कति जहाँ कति प्रचारहरूमा अथवा कति बुझाइमा चाहिँ यस्तो पनि छ भने होइन हात नभएको व्यक्ति त हुनसक्छ नि होइन तर निधारै नभएको व्यक्ति त हुन सक्दैन नि। त्यही भएको कारणले गर्दाखेरि हातमा कि निधारमा लागिन्छ भनेर पनि भन्ने गरेको हामी पाउँदछौँ। यो चाहिँ कसरी त भन्दा शाब्दिक लिटरली लगाइन्छ
भन्ने कुराहरू बुझ्दै हुनुहुन्छ। अनि अझै अर्को धारणाहरू पनि के छन् भने, यो चाहिँ एउटा चिप पनि हुनसक्छ अथवा बारकोड हुनसक्छ होइन, जुन चाहिँ एटिएम को कार्डहरूमा लगाइन्छ होइन, यस्तो यस्तो भन्ने धेरै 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 अवधारणाहरू हामी पाउँदछौँ र बुझाइ पनि हामी पाउँदछौँ। अब कसै कसैले त नि होइन के पनि भन्ने गर्दछन् भने, ए हिटलर नै चाहिँ के थियो त, एन्टी क्राइस्ट हो भनेर पनि भन्ने गरेको हामी पाउँदछौँ होइन। ज कसरी त भन्दा, हिटलरले त्यो समयमा हेर्नु त युदीहरूलाई, यति युदीहरूलाई मारे हो, अनि त्यसपछि धेरै कुराहरू गरे नि त होइन। अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ ए हिटलर नै चाहिँ एन्टी क्राइस्ट हो भनेर पनि धेरै व्यक्तिहरूले भनेको थिए, तर हिटलर आए हिटलर गए है, हिटलर आए पनि गए पनि, तर संसार चाहिँ के नै छ त भन्दा कन्टिन्यू त गइराखेको अवस्था छ होइन र हो नि। अनि अरू अरू कसैले चाहिँ सदाम हुसेन होइन यस्तो यस्तो, ऊ पनि एन्टी क्राइस्ट हो भनेर भन्ने गरेको हामी पाउँदछौँ होइन, यो ओसामा बिन लादेन पनि हो भनेर। हेर्नुहोस् त, विभिन्न विभिन्न अवधारणाहरू, विभिन्न विभिन्न बुझाइहरू अथवा विभिन्न विभिन्न व्यक्तिहरूले चाहिँ थरी थरी है प्रकार प्रकारले चाहिँ एन्टी क्राइस्टको विषयमा चाहिँ वर्णन गरेको हामी सुन्न पाउँदछौँ। तर के यो साँच्चीकै त्यही व्यक्तिहरू थिए अथवा के हो त एन्टी क्राइस्ट भनेको के हो त भने चाहिँ आज हामीले बुझ्नु जरुरी छ। अन्त एन्टी क्राइस्टको विषयमा सत्यता चाहिँ के हो त, व्यक्तिहरूले भनेको कुराहरूलाई हामीले सत्य मान्ने या केलाई मान्ने, तर है जुन पनि विषयलाई हामीले हेर्दछौँ भने, हामीले पहिलो पाठमा नै हामीले अध्ययन गरेका छौँ कि हाउ टु स्टडी द बाइबल हो, हाउ टु अनलक द बाइबल हो। कसरी अनलक गर्ने त भन्दाखेरि किजहरूद्वारा, किजहरू थियो, त्यो किज कहाँनिर पाइन्छ, बाइबलैबाट पाइँदछ। भनेपछि कुनै पनि कुराको चाहिँ हामीलाई है प्रश्न आउँदछ भने, कुनै पनि विषयमा हामीलाई चाहिँ सोच्नु पर्दछ अथवा केही कुराको उत्तर हामीलाई चाहिँदछ भने, हामीले केलाई हेर्न जरुरी छ, बाइबललाई हेर्न जरुरी छ। त्यसो हो भने एन्टी क्राइस्ट यानि कि ख्रिस्ट विरोधीको विषयमा पनि हामी बाइबलैबाट हेर्नेछौँ। हेमेन बुझ्दै हुनुहुन्छ, अहिलेसम्म मैले तपाईँलाई के कुरा मात्रै बताएँ, साधारण तय सोचिने कुराहरू बताएँ, बुझ्दै हुनुहुन्छ। ओके, अब त्यो कुरालाई अब हामीले बुझ्नुभन्दा अगाडि यो ख्रिस्ट विरोधीको विषयमा चाहिँ जान्नको निम्ति चाहिँ है किन महत्त्वपूर्ण छ त होइन, किन महत्त्वपूर्ण छ त्यो कुरालाई हामी हेरौँ। आउनुहोस् पहिलो दोस्रो थेसलोनिकी 2:1-3 पदमा हामी हेर्नेछौँ। जसले पाउनुहुन्छ उहाँले पढिदिनुहोस्। हजुर, अब हे भाइहरू, हाम्रो प्रभु यीशु ख्रीष्टको आगमन र उहाँ कहाँ हाम्रो भेला हुने विषयमा हामी तिनीहरूलाई विन्ती गर्दछौँ। मानव ख्रीष्टको दिन नजिक आइपुगेको छ, जस्तै गरी आत्माद्वारा वा वचनद्वारा वा हामीबाट आएको जस्तो पुत्रद्वारा तिमीहरू यति चाँडै मनमा थरथर मकाम न त विचलित हो। दोस्रो त्यसो लिने कि 2:1-3 कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्, किनभने पहिले धर्म पतन नआएसम्म त्यो पापको पुरुष त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। हजुर धन्यवाद। यहाँ हेर्नुहोस् त्यहाँ के लेखिएको छ, यीशु ख्रीष्टको दोस्रो आगमन यानि कि दोस्रो उपस्थिति हुनुभन्दा अगाडि चाहिँ के आउन जरुरी रहेछ त, के आउन जरुरी छ, एन्टी क्राइस्ट, एन्टी क्राइस्ट यानि कि ख्रिस्ट विरोधी अथवा पापको मानिस चाहिँ अगाडि आउनु जरुरी छ। यसै भएको कारणले गर्दा चाहिँ हेर्नुहोस् है, हामीले चाहिँ यो ख्रिस्ट विरोधीको विषयमा चाहिँ हामीले जान्नु जरुरी छ। आमेन। किनकि ख्रिस्टको
सेकेन्ड प्रेजेन्स हुनुभन्दा अगाडि अथवा हामीले अलरेडी हेरिसकेको कारणले गर्दा म प्रेजेन्स भन्ने शब्दलाई चलाइराखेको छु, हुनुभन्दा अगाडि चाहिँ के हुन जरुरी रहेछ त भन्दा एन्टी क्राइस्ट ख्रिस्ट विरोधी आउनु जरुरी छ। यसै कारणले गर्दाखेरि ख्रिस्ट विरोधीको विषयमा पनि हामीले एकदमै जान्नको निम्ति महत्त्वपूर्ण छ। आमेन, बुझ्दै हुनुहुन्छ? ओके, अब त्यसो हो भने आउनुहोस् हामी केही वचनहरू अध्ययन गर्दै है अगाडि बढ्नेछौँ। मत्ती 24 को 15 पद पढिदिनुहोस् त। मत्ती 24 को 15 पद। यसकारण जब भविष्यका वाणीद्वारा हामीको जाड पनि विहित वस्तु तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ देख्नेछौ पढ्नेले बुझोस्। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ नि के भनेको छ त भन्दाखेरि घृणित वस्तु चाहिँ नि है उजाड पार्ने घृणित वस्तु चाहिँ के हुन्छ त भन्दाखेरि पवित्र स्थानमा चाहिँ उभिएको देख्दछौ भन्ने कुरा यहाँ गरिएको छ, अनि यहाँ पढ्नेले बुझोस् भनेर भनिएको छ। अब यो घृणित पार्ने उजाड चाहिँ के हो त, उजाड थोक चाहिँ के हो त भन्दाखेरि यो चाहिँ आत्मिकी है ख्रिस्ट विरोधीको आत्मिकी रेफरेन्स हो, सन्दर्भ हो, बुझ्दै हुनुहुन्छ? अब मैले यहाँ अलिकति जोड दिन खोजेको कुरा चाहिँ के हो भने नि यहाँनिर हामीले हेर्दछौँ भने सुन्नुहोस् है, यहाँनिर हामीले हेर्दछौँ भने चाहिँ एउटा व्यक्तिको बारेमा भनिएको जस्तो भान हुँदछ सरसर्ती हामीले पढ्दछौँ भने हो। किन किनभने त्यहाँ के भनिएको छ त भन्दाखेरि उजाड पार्ने थोक चाहिँ के भएको, स्ट्यान्ड हो, खडा गरिएको भन्ने कुराले चाहिँ व्यक्ति हो, व्यक्तिलाई खडा पार्ने हो भन्ने जस्तो चाहिँ भान हुँदछ। अनि अघि भर्खर हामीले के हेऱ्यौँ त, साधारणतया मानिसहरूले के नै सोच्दछन् त भन्दा एन्टी क्राइस्ट भनेको चाहिँ के नै हो त, व्यक्ति विशेषै हो, व्यक्ति विशेषै हो र एउटा व्यक्तिले नै सारा संसारलाई राज्य गर्ने हो भनेर मानिएको पाउँदछौँ है। अब यहाँनिर हेर्दै गर्दाखेरि पनि सरस्वती हेर्दै गर्दा पनि व्यक्ति विशेषै जस्तो लाग्न सक्दछ। आउनुहोस् हामी अरू पदहरूलाई पनि हेरौँ जुन दानियल 20 देखि 25 हामी पाउँदछौँ। दानियल दानियल 7 को 20 देखि 25 पद। हजुर पढिदिनुहोस् जसलाई पाउनुहुन्छ। हुन्छ, अब 24 पद पढिदिनुहोस् त। अनि 10 सिंहहरू चाहिँ 10 राजा जो यस राजा राज्यबाट उठ्नेछ, अनि तिनीहरू पछि अर्को उठ्नेछ, अनि त्यो चाहिँ अधिकारभन्दा बेग्लो हुन्छ, अनि त्यसले 3 राजाहरूलाई पस्न पार्छ। ओके, हुन्छ, यतिसम्म धन्यवाद। अब यहाँनिर हामीले हेर्दछौँ भने पनि हेर्नुहोस् त यहाँ चाहिँ के को बारेमा कुरा गरिएको छ, सिंह, अनि सिंह चाहिँ को हो त भनेर भनिएको छ त, राजा हो भनेर भनिएको छ हो। अब यहाँनिर हामीले हेर्दछौँ भने पनि फेरि हामी यहाँ के कुरालाई देख्दछौँ, एउटा व्यक्ति विशेष हो भन्ने जस्तो हामी देख्दछौँ क्या यहाँ यो वचनद्वारा पनि हो। अझै हामी दोस्रो थेसलुनीकि 2 को 3 र 4 हामी हेर्नेछौँ जुन कुरा अघि नै हामीले पढिसकेका छौँ। सिस्टर रोमिलाई म पढिदिनु हुन अनुरोध गर्न चाहन्छु, 2 थेसलुनीकि 2 को 3 र 4। किनभने पहिले धर्म पतन नआएसम्म
पापको पुरुष त्यो विनाशको पुत्र प्रकट नभएसम्म किन दिनाउने छैन, त्यसले विरोध गर्छ र आफूलाई सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि पूजा छ, यहाँसम्म कि परमेश्वर मनै हो भन्ने कुरा देखाउँदै त्यो परमेश्वर जस्तो परमेश्वरको मन्दिरमा बस्छ। हेर्नुहोस् त यहाँ पनि के भनेको छ, म्यान अफ सिन हो, पापको पापको के हो मानिस अथवा पापको पुरुष भनेर भनिएको छ। अब यहाँनिर पनि यो पापको पुरुषले चाहिँ एन्टी क्राइस्टलाई नै दर्शाउन खोजेको होइन। अब यी सबै कुराहरूलाई हामीले हेर्दै गर्दाखेरि यहाँ पनि हामी के कुरालाई नै देख्न सक्दछौँ त भन्दाखेरि व्यक्ति विशेषै हो कि भन्ने जस्तो कुरालाई यहाँ हामीले देख्दछौँ है। अब यति कुरा पढ्दै गर्दाखेरि चाहिँ अब हामी के एउटै कन्क्लुजनमा जाने त, अब यति कुरालाई हेरेर ए त्यसो भए एन्टिक्राइस्ट चाहिँ एउटा व्यक्ति विशेषै हो होइन, व्यक्ति नै हो, व्यक्तिले नै सारा संसारलाई राज्य गर्ने हो भन्ने कन्क्लुजनमा आउने या के गर्ने त होइन। आउनुहोस् हामी त्यो कन्क्लुजनमा जानुभन्दा पहिले हामी एउटा वचनलाई फेरि पनि हामी पढ्नेछौँ। त्यो वचन चाहिँ हामी पहिलो योहन्ना 2:18 हो, पहिलो योहन्ना 2:18 पढिदिनुहोस् त। जसले पाउनुहुन्छ छिटो गरिकन पढिदिनुहोस् है। ए साना नानीहरू हो, यो अन्त्य घडी हो, अनि क्रिस्ट विरोधी आउनेछ भने तिमीहरूले सुने अनुसार अहिले पनि धेरै क्रिस्ट विरोधीहरू भएका छन्। यसैबाट हामी यो चाहिँ अन्तिम घडी हो भनी जान्दछौँ। यहाँ हेर्नुहोस् त यहाँ के लेखेको छ, अहिले पनि, इभन नाउ भनेको छ हो, अहिले पनि। अब यो भन्दै गर्दाखेरि यो कसले लेख्नु भएको हो त, कसले लेख्नु भएको, योहन्नाको पुस्तक कसले लेख्नु भएको, योहन्नाले लेख्नु भएको, कुन योहन्ना, अपोस्टल जोन। अनि उहाँले के भन्दै हुनुहुन्छ इभन नाउ भने चाहिँ हेर्नुहोस् त, उहाँले त्यो समयमा लेख्दै गर्नुहुँदा फर्स्ट सेन्चुरीमा उहाँले लेख्दै गर्नुहुँदाखेरि नि त्यो बेलामा नै उहाँले के भन्दै हुनुहुन्छ भने इभन नाउ अहिले नै पनि धेरै ख्रिस्ट विरोधीहरू छन् भनेर उहाँले भन्नुभएको छ। हेमेन, अब यो कसरी हुनसक्छ त, साधारणतया विश्वास त अथवा धारणा त के छ भने एन्टी क्राइस्ट भनेको त एउटा व्यक्ति हो, एउटा राजा हो जो चाहिँ भविष्यमा आउनेछ। कहिले कहिले आउनेछ, भविष्यमा आउनेछन् हो। आएर चाहिँ के गर्नेछन् त भन्दाखेरि भविष्यमा आएर चाहिँ पुरा राज्य गर्नेछन् भनेर भन्ने गरिन्छ हो, पूजाइ छ। तर यहाँनिर हामीले हेर्छौँ भने चाहिँ नि अपोस्टल जोनले चाहिँ यहाँ के भन्नुभएको छ त भन्दा मेनी एन्टी क्राइस्ट, धेरै ख्रिस्ट विरोधीहरू अहिले पनि, त्यो भनेको 2000 वर्ष अगाडि नै छन् भनेर चाहिँ भन्नुभएको छ क्या उहाँले, बुझ्दै हुनुहुन्छ। अब यो हेर्दै गर्दाखेरि हेर्नुहोस् है, यहाँनिर एउटा वचनले चाहिँ त्यो समयमा नै आइसकेको कुरालाई चाहिँ यहाँ गरेको हामी पाउँदछौँ, बुझ्दै हुनुहुन्छ। अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो त, अब दुईवटा वचनहरू चाहिँ के हो त, वचनका कुराहरू चाहिँ होइन, यहाँ मेनी एन्टी क्राइस्ट भनेको छ नि त होइन। तर अघि नैको कुराहरूमा हामीले हेऱ्यौँ भने एउटा राजाको कुरा, एउटा व्यक्ति जस्तो देखिएको कुरा हो हामीले हेऱ्यौँ, तर यहाँनिर अपोस्टल जोनले चाहिँ के भन्नुभएको छ, मेनी एन्टी क्राइस्ट, धेरै ख्रिस्ट विरोधीहरू भनेर भनिएको छ। अब यसो हेर्दै गर्दा दुईवटा वचन चाहिँ नमिलेको, बेमेल भएको जस्तो हामी देख्न सक्दछौँ। तर हामीले एकदमै याद गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दा, यी सबै जति पनि पदहरू हामीले पढ्यौँ यो बाइबलैबाट भएको, बाइबलकै पुस्तकमा भएको पदहरूलाई हामीले हेरेका हौँ। आमेन। 66 पुस्तकमा भएको कुरालाई हेऱ्यौँ नि होइन र, त्योभन्दा बाहिर अरू केही हेऱ्यौँ हामीले, अघि नै भर्खर हेरेको वचनहरूलाई हेऱ्यौँ हेरेनौ। त्यसो हो भने बाइबलमै हामी के लेखेको पाउँदछौँ त, योहन्ना 17:17 तपाईँको वचन सत्य हो। त्यसो भए जति पनि जे पनि लेखिएका कुराहरू छन् ती कुराहरू चाहिँ के नै हुन् त भन्दा सत्य नै हुन्। अब यी कुराहरूलाई कसरी बुझ्ने हामीले, यी कुराहरूलाई अब हामीले कसरी बुझ्ने त, आउनुहोस् हामी अर्को पदलाई हामी हेरौँ, 2 थेसलोनिकी 2:7-8।
दोस्रो थेसलोनिकी दुईको सात र आठ पद किनभने अधर्म अधर्मको रहस्य देखिने काम गरिरहेको छ, उसले मात्र अहिले रोकिएको रोकिराखेको छ, आफू अलग नहुन्छ उसले रोकिराखेको छ हजुर। अनि तब त्यो अधर्म प्रकट हुनेछ जसलाई प्रभुले आफ्नो मुखको आत्माले नाश पार्नुहुनेछ र आफ्नो आगमनको तेजले भस्म पार्नुहुनेछ। हेर्नुहोस् त यहाँ किन सात पदमा किनभने अधर्मको रहस्यले पहिल्यैदेखि नै काम गरिरहेको छ भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। अब यो लेख्दै गर्दाखेरि यो कहिले लेखिएको यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्ने हुँदछ। अहिले लेखिएको हो, 21औं शताब्दीमा लेख्या हो यो, होइन? कसले लेख्नुभयो यो? अपोस्टल पावलले लेख्नुभयो। अनि त्यो समयमा हेर्नुहोस् त अपोस्टल पावलले फर्स्ट सेन्चुरीमा हो उहाँले लेख्नुभएको, अनि त्यो समयमा लेख्दै गर्नुहुँदा उहाँले के भन्नुभयो त भन्दाखेरि अधर्मको रहस्यले पहिल्यैदेखि नै है पहिल्यैदेखि नै चाहिँ के गरिराखेको छ, काम गरिराखेको छ भनेर चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ। बुझ्दै हुनुहुन्छ? अब यो पनि के हो त यहाँनिर उहाँले अधर्म अधर्मको यहाँ के भनेको छ रहस्य भनेको छ, यो पनि फेरि रेफरेन्स चाहिँ के को नै हो त भन्दा एन्टी क्राइस्टको नै हो। किन तल आठ पदमा हामीले हेऱ्यौँ भने हेर्नुहोस् त तब अनि तब हेर्नुहोस् त त्यो अधर्मी प्रकट हुनेछ, हो अधर्मी प्रकट हुनेछ। अनि यहाँ के लेखेको छ अरू, जसलाई प्रभुले आफ्नो मुखको आत्माले नाश पार्नुहुनेछ र आफ्नो आगमनको तेजले भस्म पार्नुहुनेछ भनेर यहाँ लेखिएको छ भने चाहिँ यसको सन्दर्भ रेफरेन्स चाहिँ के को नै हो त यो भन्दाखेरि एन्टी क्राइस्टको नै हो, यानि कि क्राइस्ट विरोधीको नै हो। बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् है, अघि हामीले जुन कुरालाई हामीले वचनलाई हेऱ्यौँ त्यो वचन चाहिँ अपोस्टल जोनले लेख्नु भएको थियो, मेनी एन्टी क्राइस्ट अहिले नै छन् भनेर उहाँले लेख्नु भएको थियो। सोही कुरालाई चाहिँ नि हेर्नुहोस् त सपोर्ट गर्ने कसले पनि लेख्नु भएको छ त भन्दाखेरि अपोस्टल पावलले पनि लेख्नु भएको छ। त्यही समयमा नै अधर्मको रहस्यले चाहिँ काम गरिराखेको थियो भन्ने कुरा चाहिँ यहाँनिर कसले गवाइदिनु भएको छ, अपोस्टल पावलले पनि दिनुभएको छ। हेर्नुहोस् है, दुवैजनाले चाहिँ ती कुराहरूलाई चाहिँ बताउनु भएको कुरालाई चाहिँ हामी देख्न सक्दछौँ। यो चाहिँ कहिले हो त भन्दा 2000 वर्ष अगाडि अर्ली चर्चेस सुरुवात हुँदै गर्दाखेरि नै। बुझ्दै हुनुहुन्छ? यति बुझ्नुभयो नि होइन? ओके, ल हेर्नुहोस् है, अब यसो सोचौँ न हामी, कोही व्यक्ति चाहिँ नि 2000 वर्षसम्म बाँचेका छन् त, बाँचेका छन् होला। त्यसो भए अब बाइबलको दृष्टिकोणबाट अब जब हामीले एन्टी क्राइस्टलाई हेर्दछौँ नि तब चाहिँ हामीले के कुरालाई चाल पाउँदछौँ भने बाइबलको दृष्टिकोणबाट वचनबाट हेर्दै गर्दाखेरि चाहिँ एन्टी क्राइस्ट यानि कि क्राइस्ट विरोधी चाहिँ व्यक्ति विशेष हुन सक्दैन। बुझ्दै हुनुहुन्छ? किनभने त्यो समयमै आइसकेको भन्ने कुरालाई यहाँ गरिएको छ भने 2000 वर्ष अगाडि नै आइसकेको छ र एउटा सिङ्गल व्यक्ति हो जसले चाहिँ सारा संसारलाई राज्य गर्छ भनेर भनियो भने त त्यो व्यक्ति त आजसम्म त 2000 वर्ष भइसकेको हुनुपर्दछ, होइन? हो नि, हो। त्यही भएको कारणले गर्दाखेरि बाइबल अनुसार हामीले हेर्दछौँ भने व्यक्ति विशेष चाहिँ एन्टी क्राइस्ट हुन सक्दैन। आमेन। बुझ्दै हुनुहुन्छ? हो, त्यसो भए अब को र के हो त एन्टी क्राइस्ट भनेको, क्राइस्ट विरोधी भनेको? अब 2000 वर्ष पुरानो र अहिले पनि भइराखेको उसमा चाहिँ एक्जिस्ट गर्छ भने त्यो चाहिँ नि एउटै कुरा हुन सक्दछ, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि प्रणाली चाहिँ हुन सक्दछ। बुझ्दै हुनुहुन्छ? जुन चाहिँ 2000 वर्ष अगाडि सुरु भयो एन्ड स्टिल एक्जिस्टिङ अहिले पनि त्यो कुरा भइराखेको छ भनेपछि त्यो चाहिँ एउटै कुरा हुन सक्दछ, त्यो चाहिँ के हो त सिस्टम। बुझ्दै हुनुहुन्छ? हो, यसै कारणले गर्दा अब यो सिस्टममा चाहिँ धेरै मानिसहरू आबद्ध भएका छन्। यसै कारणले गर्दा अपोस्टल जोनले के भन्नुहुँदछ त अन्त मेनी एन्टी क्राइस्ट, धेरै क्राइस्ट विरोधीहरू। बुझ्दै हुनुहुन्छ? धेरै धेरै के हो क्राइस्ट विरोधीहरू भनेर चाहिँ यहाँ लेखेको हामी
पाउँदछौँ। र अनि यो प्रणाली चाहिँ के हो त हेर्नुहोस् त भन्दा 2000 वर्ष पुरानो अथवा 2000 वर्षदेखि चल्दै आइराखेको छ। बुझ्दै हुनुहुन्छ? अब यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने 2000 वर्ष भइसकेको छ ख्रिस्ट विरोधीले काम गर्दै गरेको, बुझ्दै हुनुहुन्छ? तर अहिलेसम्म पनि चाहिँ यो सिस्टमलाई, यो प्रणालीलाई चाहिँ किन बुझ्न नसकिराखेको त मण्डलीले? 2000 वर्ष पुरानो त भइसक्यो होइन र, किन चाहिँ बुझिराखेको छैन त? हो, किन बुझिराखेको छैन त? किनभने यो बाइबलले के भनेको छ त भन्दा अधर्मको चाहिँ के हो, रहस्य भनेको छ नि त, अधर्मको रहस्य भनिएको छ। यसै कारणले गर्दा रहस्य भन्ने कुरालाई चाहिँ साधारणतय झट्टै बुझिहाल्ने खालको हुँदैन। यसै कारणले गर्दा चाहिँ 2000 वर्ष भइसकेको छ काम गरिराखेको, तर पनि चाहिँ के गर्न सकिराखेको छैन त भन्दाखेरि यसलाई, यो सिस्टमलाई, यो प्रणालीलाई चाहिँ झट्टै पहिल्याउन चाहिँ सकिराखेको अवस्था छैन। आमेन, बुझ्नुभयो यतिसम्म? ठिक छ। अब त्यसो भए अब शब्द एन्टी क्राइस्ट भन्ने शब्दको अर्थ के हो भनेर चाहिँ अब हामी यी कुराहरूलाई बुझ्दै अगाडि बढ्नेछौँ। अब एन्टी क्राइस्ट भन्ने बित्तिकै साधारण अर्थ चाहिँ के हो भन्दाखेरि ख्रिस्टको विरोधमा भएका व्यक्तिहरू हो। यसै कारणले गर्दा छ्यापछ्याप्ती हेर्नुहोस् त, जसले यीशुको बारेमा, यीशुको वचनको बारेमा चाहिँ गलत कुराहरू बोल्दछन् नि, त्यही व्यक्तिहरूलाई चाहिँ साधारणतय है मानिसहरूले, विश्वासीहरूले चाहिँ के भन्ने गर्दछन्, यो चाहिँ एन्टी क्राइस्ट हो भनेर भन्ने गरिएको पाउँदछौँ। सुन्नुभएको होला तपाईँहरूले है, धेरै व्यक्तिहरूले चाहिँ यीशुको वचनको बारेमा, यीशुलाई चाहिँ गलत है, गलत, यो एकदमै खराब भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ यो नै ख्रिस्ट विरोधी हो है भनेर चाहिँ मान्छेले ट्याग लगाइदिएको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, सुन्नुभएको पनि छ। किन? किनभने एन्टी क्राइस्ट भन्ने बित्तिकै ख्रिस्टको विरोधी त हो नि, हो, यो चाहिँ साधारण अर्थ हो नि। त्यही भएको कारणले गर्दा एउटा अर्थ चाहिँ यो भयो। तर बाइबलमा एन्टी क्राइस्ट भनेर चलाइसकेपछि चाहिँ चलाइएको कुरामा चाहिँ के साँच्चीकै यो नै हो, यो साधारण अर्थ नै हो या अरू केही अर्थ छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु जरुरी हुँदछ। तर जब हामी ग्रिक है ग्रिकलाई हामी ग्रिक शब्दलाई हामी हेर्दछौँ एन्टी क्राइस्ट भन्नेलाई, अथवा ग्रिकबाट हामी अध्ययन गर्दछौँ, तब हामी दोस्रो र एकदमै महत्त्वपूर्ण अर्थ जुन चाहिँ बाइबलले भन्न खोजिएको हो त्यो अर्थलाई चाहिँ हामी पाउँदछौँ। अनि त्यो अर्थ चाहिँ के आउँदछ त भन्दा ख्रिस्टको सट्टामा भन्ने अर्थ आउँदछ। के को सट्टामा? इन्स्टेड अफ क्राइस्ट, ख्रिस्टको सट्टामा, ख्रिस्टको पोजिसनलाई लिने, टेक द प्लेस अफ क्राइस्ट, बुझ्दै हुनुहुन्छ? ख्रिस्टको ओहदालाई लिन खोज्ने। र अर्को चाहिँ के हो त भन्दा ख्रिस्टको जाली अथवा ख्रिस्टकै नक्कल गर्ने भन्ने अर्थ लाग्दछ। तिनवटा अर्थ, बुझ्दै हुनुहुन्छ? के हो अरे, इन्स्टेड अफ क्राइस्ट, ख्रिस्टको सत्तामा, टेकिङ द प्लेस अफ क्राइस्ट भने यीशुको ओहदालाई लिन खोज्ने, र काउन्टरफिट अफ क्राइस्ट भनेको चाहिँ जाली ख्रिस्ट बनिने, काउन्टरफिट, बुझ्दै हुनुहुन्छ? जुनको कन्कर्डेन्स तपाईँहरूले ग्रिकमा 500 र 473 र अर्को चाहिँ 5547 यो कुरा हामी पाउँदछौँ, बुझ्दै हुनुहुन्छ? त्यही भएको कारणले गर्दाखेरि नि बाइबलले भन्न खोजिएको एन्टी क्राइस्टको चाहिँ अर्थ चाहिँ यो चाहिँ एकदमै के छ, खतरनाक होइन, खतरनाक छ। हेर्नुहोस् त, इमिटेट गर्ने भने यीशु जस्तै बन्न खोज्ने भन्ने कुरा हो नि त, जाली के जाली तैपनि जाली ख्रिस्ट, यीशुको ओहदालाई लिन खोज्ने। आगामी दिनहरूमा हामी दोस्रो हप्तामा हामी अझै यी कुराहरूलाई हामीले हेर्ने नै छ, कसरी चाहिँ एन्टी क्राइस्ट सिस्टमले चाहिँ यीशु ख्रिस्टको ओहदालाई लिन खोज्दै खोज्यो होइन भन्ने कुराहरू, र कसरी यीशु ख्रिस्टको सट्टामा चाहिँ उनीहरू नै ख्रिस्ट हो भनेर भनिन खोज्यो अथवा देखाइन खोज्यो भन्ने कुरालाई, अनि कसरी चाहिँ ख्रिस्टको राज्यको कुरालाई चाहिँ नक्कल गरेको थियो भन्ने कुरा, सबै कुराहरूलाई हामी आउने दिनहरूमा, हामी आउने हप्ताहरूमा हामी हेर्ने नै छौँ, बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, यहाँ के भने अघि मैले एउटा काउन्टरफिट भन्ने, इमिटेट गर्ने भन्ने कुरालाई अब हामीले कसरी चाहिँ हो त इमिटेट गर्छ
आउनुहोस्, अब ती कुराहरूलाई हामी एकदमै बिस्तारै हेर्नेछौँ। मत्ती 24 को 15 पद पढिदिनुहोस् त, त्यहाँ भएको शब्दहरूलाई हामीले निहाल्नेछौँ। मत्ती 24:15, यसकारण जब भविष्यवक्ता दानियलद्वारा भनेको यो त्यो उजाड पार्ने घृणित वस्तु तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ, पढ्नेले बुझोस्। हेर्नुहोस् त यहाँ के भनेको छ, ख्रिस्ट विरोधी प्रणाली चाहिँ कहाँनिर उभिनेछ अरे, कहाँ उभिनेछ भनेको छ, हो पवित्र स्थानमा उभिनेछ भनेर यहाँ भनेको छ। इन द होली प्लेस, को चाहिँ ख्रिस्ट विरोधी प्रणाली के भन्दा भयो, होइन? अब हेर्नुहोस् है, अब यसको अर्थ के हो त, आउनुहोस् हामी फेरि अर्को पद पनि हामी पढ्नेछौँ, दोस्रो थेस्सलोनिकी 2:4। म सिस्टर मुनालाई पढिदिनु भने अनुरोध गर्न चाहन्छु, दोस्रो थेस्सलोनिकी 2:4 पद। त्यसले विरोध गर्छ र आफूलाई सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि उचाल्छ, यहाँसम्म कि परमेश्वर म नै हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वर जस्तो परमेश्वरको मन्दिरमा बस्छ। यहाँ हेर्नुहोस् त, यहाँ के लेखिएको छ त भन्दा, यहाँनिर एन्टिक्राइस्टकै विषयमा हो नि, होइन? अघि नै अबोमिनेसन अफ डेसोलेसन भन्यो भने त्यो पनि एन्टिक्राइस्टकै विषयमा हो भनेर हामीले हेऱ्यौँ, राइट? हो नि। र अहिले हामीले जुन कुरालाई हेर्दैछौँ त्यो पनि एन्टिक्राइस्टकै विषयमा हो। अनि यहाँ चाहिँ के कुरालाई हामीले देख्दछौँ भने, ऊ कहाँ बस्छ भनेर भनेको छ, यहाँनिर चाहिँ परमेश्वरको मन्दिरमा। अहिले कहाँ बस्छ भनेर हामीले हेऱ्यौँ भर्खरै, अघि भर्खरै, होली प्लेस। यहाँनिर के लेखेको छ, मन्दिरमा, परमेश्वरको मन्दिरमा। अब परमेश्वरको मन्दिर चाहिँ को हो त भन्दा, दोस्रो पहिलो कोरिन्थी 3:16 हामीले हेर्छौँ भने मण्डली चाहिँ परमेश्वरको मन्दिर हो। हेमेन, बुझ्दै हुनुहुन्छ? त्यसो हो भने यहाँ भन्न खोजेको कुरा चाहिँ के हो त भन्दा, एन्टी क्राइस्ट सिस्टम चाहिँ कहाँ बस्छ त अथवा कहाँ उभिन्दछ त भन्दाखेरि, कहाँ, चर्चमा, मण्डलीमा। बुझ्दै हुनुहुन्छ? हो, त्यहाँ लेखिएको होली प्लेसले र यहाँ लेखिएको टेम्पल अफ गॉड, यी सबै कुराले चाहिँ कसलाई जनाउँदछ त भन्दा, मण्डलीलाई नै जनाउँदछ। हेमेन, बुझ्दै हुनुहुन्छ? पहिलो तिमोथी 3:15 पदमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, टिप्नुहोस्, त्यहाँ पनि हाउस अफ गॉड भनेको छ, विच इज द चर्च अफ लिभिङ गॉड भनेर त्यहाँ पनि लेखिएको हामी पाउँदछौँ, पहिलो तिमोथी 3:15 पदमा। ल, अब यति कुरालाई अब हामीले बुझिसकेपछि, एन्टिक्राइस्ट चाहिँ कहाँ बस्छ भनेर यहाँ लेखिएको छ, मण्डलीमा, होइन? अब यति कुरालाई बुझिसकेपछि चाहिँ हामी, हाम्रो के प्रश्न हामीलाई उब्जन्दछ भने, यो कसरी हुँदछ र यो किन हुन्छ होला भन्ने कुरालाई पनि, अब त्यो प्रश्नहरू पनि उब्जिन सक्दछ। आउनुहोस् हामी दोस्रो थेस्सलोनिकी 2:3 पदलाई हामी पढ्नेछौँ, र त जोएलले ठुलो स्वरले पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। दोस्रो थेस्सलोनिकी 2:3, कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्, किनभने पहिले धर्म पतन नआएसम्म त्यो पापको पुरुष त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। हेर्नुहोस् त, यहाँ अपोस्टल पॉलले चाहिँ उत्तर दिनुभएको छ, क्या किन हुन्छ र कसरी हुन्छ भन्ने कुरा, के कसरी हुन्छ त, कसरी चाहिँ मण्डलीमा चाहिँ एन्टिक्राइस्ट सिस्टम भित्रिन्छ अथवा बस्दछ र किन हुँदछ भन्नेको दुवैको उत्तर चाहिँ यहाँ, है, अपोस्टल पॉलले चाहिँ यहाँनिर दिनुभएको छ। हेर्नुहोस् है, यहाँ के भनेको छ त भन्दाखेरि, सबैभन्दा पहिले चाहिँ यहाँ के हुनुपर्दछ भनेर भनेको छ, द म्यान अफ सिन, म्यान अफ सिनलाई के लेखेको छ, जोएल, पापको पुरुष चाहिँ के हुन जरुरी छ, हजुर, द म्यान अफ सिन प्रकट भनेर लेखेको छ, होइन र, हो, प्रकट हुन जरुरी छ, हो, इन द चर्च। अनि त्यसपछि यहाँ के लेखेको छ त भन्दाखेरि, फेरि पढिदिनुहोस् त, धर्म पतनका कुरा गरिएको छ,
त्यसलाई चाहिँ तपाईँहरूले एकदमै अन्डरलाइन गर्नुहोस् है। फेरि पढिदिनुहोस् दुईको त्यही पद, दुईको तिन पद। कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्, किनभने पहिले धर्म पतन नआएसम्म र त्यो पापको पुरुष त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। हो, त्यो दिन आउने छैन भनेर भनेको चाहिँ के हो त भन्दा, त्यो दिन भन्ने कुरा यो सेकेन्ड प्रेजेन्टसँग रिलेटेड छ हो, तर त्योभन्दा अगाडि नै चाहिँ के आउनुपर्छ अरे, एन्टी क्राइस्ट आउन जरुरी छ। अनि त्यो हुँदै गर्दा के हुन्छ भनेर यहाँ भनेको छ त भन्दा, पहिला सुरमा चाहिँ अ फलिङ अवे भनेको छ अङ्ग्रेजीमा, यहाँ धर्म पतन भनेर लेखिएको छ। तपाईँले त्यहाँ माथि पतनको माथि हेर्नुभयो भने क भन्ने शब्द तपाईँले देख्नुहुन्छ, अर्थात् त्यसको अर्थ चाहिँ के लेखिएको छ त भन्दा, सत्यताबाट टाढिएको वा सत्यलाई त्यागेको अवस्था भनेर लेखेको छ। बुझ्दै हुनुहुन्छ, एन्टी क्राइस्ट रिभिल हुनुभन्दा अगाडि चाहिँ यहाँ के हुने रहेछ त, पहिला सबै हेर्नुहोस् त पुरै सत्यताबाट चाहिँ सबै टाढिएको हुँदछन् भनेर लेखेको छ क्या। सत्यताबाट चाहिँ टाढिने हो, असत्यताका कुराहरू चाहिँ अलिक बढी देखिन थाल्ने कुराहरू हुँदछन् भन्ने कुरा चाहिँ यहाँनिर हामी लेखिएको हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ यतिसम्म? अब यही कुरालाई चाहिँ नि अपोस्टल पॉलले चाहिँ अगमबाणी तवरमा चाहिँ पहिलो तिमोथी चारको एक पदमा लेख्नु भएको छ। आउनुहोस् हामी पहिलो तिमोथी चारको एक हामी हेरौँ त। फलिङ अवे भन्ने कुरालाई, यहाँ धर्म पतनका कुरालाई हामीले हेर्दैछौँ अहिले। पहिलो तिमोथी चारको एक पद, स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा पुरीपुरी बहकाउने आत्माहरू र दुष्टता आत्माहरूका इच्छाहरूमा ध्यान दिएर विश्वासबाट हटिएर जाने। हेर्नुहोस् त यहाँ के लेखिएको छ, पोस्टल पॉलले चाहिँ यहाँ के भनेको छ त भन्दा, केबाट चाहिँ फलिङ अवे हुनेछन् धर्म पतन भन्दाखेरि, परमेश्वरको बाइबलको ज्ञानहरूबाट भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। कसरी त, परमेश्वरको ज्ञानको बारेमा अथवा वचनको बारेमै भनेको या के हो भन्ने कुरा अहिले एकैछिनपछि हामी यहाँ हेर्ने नै छौँ। अब यहाँ भएको शब्दहरूलाई हामीले अलिकति यहाँ नियाल्यौँ भने यी कुराहरूलाई ट्याक्कै हामी चाल पाइहाल्छौँ। हेर्नुहोस् त यहाँनिर के भनेको छ, लेटर टाइम्स, अङ्ग्रेजीमा लेटर टाइम्स भनेको छ भने, यहाँनिर हामीले हेर्छौँ भने नेपालीमा चाहिँ पछि आउने समयहरूमा भनेर भनिएको छ। अब पछि आउने समयहरूमा भनेर उहाँले भन्दै गर्नु हुँदाखेरि, यो पछि आउने समयमा चाहिँ के हो त भन्दा, उहाँहरूले त पहिलो शताब्दीमा लेख्दै हुनुहुन्थ्यो यो वचन, राइट? अहिले पछि आउने समय भनेर यहाँ अहिले हामीले 2021 सालमा बसेर, 21st सेन्चुरीमा बसेर चाहिँ अब पछि आउने समयहरूमा भनेर हामीले त्यो कुरालाई चाहिँ गर्नुहुन्न, उहाँले लेख्नुभएको हो नि त त्यो समयमा, राइट? त्यही भएर त्यहाँ बसेर कसले लेख्नुभयो, कहिले लेख्नुभयो भन्ने कुरामा बसेर अब हामीले राइटली डिभाइड गरेर चाहिँ वचनलाई हेर्नुपर्ने हुँदछ हो। अब त्यसो हो भने उहाँले त्यो भन्दै गर्नुहुँदा त्यो पछि आउने समय भनेको के हो त भन्दाखेरि, दोस्रो र तेस्रो शताब्दीमा भनेर चाहिँ उहाँले भन्न खोज्नु भएको हो। तपाईँले अलिकति रिलेट गर्दै हुनुहुन्छ होला नि, किनभने हामीले योभन्दा अगाडि नै हामीले हेरिसकेका छौँ कहाँदेखि सुरु भयो त, हो हो नि, हो। त्यही भएर यी कुराहरूलाई हेर्नुहोस् त तपाईँले अलिकति रिलेट गर्दै जानु भइराखेको छ भने म विश्वास गर्दछु। अनि यो चाहिँ के हो त, सेकेन्ड एन्ड थर्ड सेन्चुरिजको विषयमा चाहिँ है, अथवा 200 AD to 300 AD कुराहरूमा उहाँले भन्नुभएको भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ। लेटर टाइम्स, पछि आउने समय, अब द फेथ भनेको छ नि त, होइन, यहाँ विश्वास, विश्वासबाट भड्किएर भनेको छ नि। अब यो विश्वास चाहिँ कस्तो विश्वास हो त भन्दा, यहुदामा एक अध्याय मात्रै छ, हामी एकको बिचमा हामीले हेर्छौँ भने चाहिँ त्यहाँ हामी चाल पाउँदछौँ यो चाहिँ कस्तो विश्वास हो त भन्दा, मोस्ट होली फेथबाट चाहिँ भड्किएर जानेछन्। अब हामीले विश्वास होइन अध्ययन 6 र 7मा हामीले अध्ययन गरिसकेका छौँ विश्वासको कुरामा, र 7मा मोस्ट होली फेथ। अब मोस्ट होली फेथ भने के हो त भन्दाखेरि, एक्ज्याक्टली वचन अनुसार, वचनले जे भन्छ त्यही कुरामा विश्वास गर्नु हो, अडिग रहनु र त्यही कुरामा हिँड्ने कुरालाई चाहिँ मोस्ट होली फेथ भनिँदछ। त्यसो भए
यहाँ अपोस्टल पॉलले के भन्न खोज्नु भएको अन्त अति पवित्र विश्वासबाट चाहिँ के हुनेछन् मान्छेहरू भड्किएर जाने छन्। कहिले? लेटर टाइम्स। लेटर टाइम्स भने कहिले? 200 AD पश्चातको समयहरूदेखि जब के हुने हुनेवाला छन् त भन्दा मोस्ट होली फेथबाट चाहिँ भड्किएर जानेछन्। किन? किनभने त्यो समयसम्म त हेर्नुहोस् त अपोस्टल पॉलहरू सबै प्रेरितहरू त के भइसकेका छन्, के भइसकेका थिए त्यति त्यति समयमा 200 AD आइपुग्दै गर्दा बितिसकेका थिए। हो त्यही भएको कारणले गर्दा हेर्नुहोस् त यहाँ अगमवाणी तवरमा चाहिँ यहाँ वचनमा चाहिँ अपोस्टल पॉलले चाहिँ जब हाम्रो मृत्यु पश्चात हो यी कुराहरू चाहिँ हुनेवाला छन् भनेर चाहिँ यहाँनिर लेख्नु भएको छ। जुन कुरा हामीले अध्ययन पनि गरिसकेका छौँ हेर्नुहोस् त कुनमा भने प्याराबल्समा एउटा प्याराबल्स छ नि होइन, जुन प्याराबल्स सामाको र गहुँको दृष्टान्तमा त्यहाँ के गरेको छ, खेतालाहरू सुते रात परे हो त्यसपछि चाहिँ के आयो, के आयो, को आयो, विरोधी आएर चाहिँ के गर्यो, सामा छरेर गयो भन्ने छ नि होइन। अब हेर्नुहोस् त यो कुरा हामी यहाँ पनि देख्न सक्दछौँ, त्यहाँ प्याराबल्समा हामीले देख्यौँ भने यहाँनिर चाहिँ के हो त अगमवाणी तौरमा चाहिँ यस्तो हुनेवाला छ भनेर चाहिँ यहाँनिर वचनमा लेखेको हामी पाउँदछौँ। ठिक छ। अब दोस्रो पत्रुस 1:1 हामीले हेर्छौँ भने चाहिँ एकदमै बहुमूल्य विश्वास भनेर लेखिएको पनि, अमूल्य विश्वास भनेर लेखिएको पनि हामी पाउँदछौँ। मोस्ट होली फेथलाई हो यो अमूल्य विश्वासबाट र मोस्ट होली फेथ अति पवित्र विश्वासबाट चाहिँ के हुनेछन् त भन्दाखेरि मानिसहरू चाहिँ भड्किने छन् भनेर चाहिँ लेखिएको। अब हेर्नुहोस् त यहाँनिर अनि अर्को यहाँ के लेखिएको छ त भन्दाखेरि नि सेड्युसिङ स्पिरिट्स भनेर लेखिएको छ। हो सेड्युसिङ स्पिरिट्स भने चाहिँ नेपालीमा चाहिँ हामी के पाउँदछौँ त भन्दा बहकाउने आत्माहरू। अब यहाँ स्पिरिट्स भनेको चाहिँ के हो त, स्पिरिट्सले चाहिँ यहाँ शिक्षालाई जनाउँदछ, बुझ्दै हुनुहुन्छ। हामीले होइन स्पिरिटको अर्थलाई हामीले हेरेका छौँ होइन, ट्रिनिटी भन्ने विषयमा हामीले हेर्दै गर्दाखेरि चाहिँ हामीले स्पिरिटको अर्थहरूलाई हामीले हेरेका छौँ। स्पिरिटको अर्थ चाहिँ तिनवटा आउँदछ हो, तिनवटा अर्थहरू के हुन् म अहिले यहाँ भन्दिनँ, तर यो वचनले भन्न खोजेको अर्थ चाहिँ के हो त भन्दाखेरि स्पिरिट्स भनेको चाहिँ शिक्षाहरू जुन योना 6:63 हामीले हेर्न पाउँदछौँ। जुन कुराहरू मैले बोले यो चाहिँ यीशुको स्वयंले भन्दै हुनुहुन्छ, जे कुराहरू मैले बोले तिनै आत्माहरू हुन्, तिनै जीवन र तिनै आत्मा हुन् भनेर चाहिँ उहाँले भन्नुभएको छ। आमेन, दे आर स्पिरिट भन्नुभएको छ। त्यसो हो भने यहाँनिर भन्न खोजेको चाहिँ के हो त भन्दा शिक्षालाई जनाउँदछ। तपाईँले लेख्नुहोस् है, यो बिर्सिन्छ फेरि, लेख्नुहोस् बाइबलमा लेख्नुहोस् अथवा कता लेख्नुहोस् लेख्नुहोस्। अब यहाँनिर चाहिँ शिक्षालाई जनाउँदछ। अब यहाँ चाहिँ के लेखेको छ त भन्दाखेरि नि स्पिरिट्स भनेको छ नि त यहाँनिर होइन, हो सेड्युसिङ स्पिरिट्स भनेर भनेको छ नि। यो कुराले चाहिँ के कुरालाई जनाउँदछ भन्दाखेरि शिक्षाहरू टिचिङ्सहरूलाई चाहिँ जनाउँदछ। सेड्युसिङ स्पिरिट्स भनेको चाहिँ अब के हो त भन्दा एकदमै छली गर्ने शिक्षाहरू भन्ने कुरालाई चाहिँ जनाउँदछ। बुझ्दै हुनुहुन्छ? अब यो छली गर्ने शिक्षाहरू के हुन् त, सेड्युसिङ स्पिरिट्स बुझ्दै हुनुहुन्छ नि, सेड्युसिङ स्पिरिट छली गर्ने शिक्षाहरू। अब यो छली गर्ने शिक्षाहरू चाहिँ के हो त भन्दाखेरि यहाँ हामीले उदाहरणको लागि के कुरालाई हेर्न सक्छौँ भने हेर्दाखेरि एकदमै पवित्र देखिने, पवित्र जस्तो देखिने हो, एकदमै ओहो एकदमै परमेश्वरको लागि डेडिकेटेड भएको जस्तो देखिने, तर परमेश्वरको वचन अनुसार चाहिँ छैन कि। बुझ्दै हुनुहुन्छ? परमेश्वरको वचन अनुरूप चाहिँ छैन। एकदमै डिटेलिङ्समा हेर्ने हो भने, साधारण सर्फेसली हेर्ने हो भने चाहिँ फेरि ओहो परमेश्वरको परमेश्वरकै जस्तो देखिन्छ नि होइन, अनि नत्र भने चाहिँ फेरि, तर एकदमै वचनलाई घोरिएर हामीले हेर्दै गर्दा केलाएर हेर्दै गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि ए यो त परमेश्वरको वचन अनुरूप छैन भनेर देखिने हो। त्यस्तो शिक्षाहरू चाहिँ के हो त, सेड्युसिङ स्पिरिट्स हुन्। जस्तै हामीले हेर्न सक्छौँ पोपहरूले चाहिँ के गर्छन् त भन्दाखेरि होइन, विवाह गर्न नदिने हो, उनीहरूले पनि विवाह नगर्ने, ठिक छ, अनि उनीहरूको निम्ति चाहिँ जो चाहिँ पोपहरू हुन् उनीहरूले विवाह गर्नै हुँदैन भनेर भन्ने, यस्तो
यस्तो शिक्षाहरू पनि हामी देख्न सक्दछौँ। तर बाइबलमा हामीले हेर्छौँ भने चाहिँ त्यहाँ के लेखेको छ, बिसप मस्ट बी ब्लेमलेस द हस्बेन्ड अफ वान वाइफ। विवाह नै गर नहुने त होइन रहेछ नि त, बाइबलले त त्यो भन्दैन रहेछ नि होइन। अब हेर्दै गर्दा त हेर्नुहोस् त, ओहो विवाह नगरिकन सेवा गरेको भन्ने कुरा जस्तो देखिन्छ यसो हेर्दाखेरि, तर वास्तवमा चाहिँ के हो त, बाइबलले त के भनेको छ, वान हस्बेन्ड चाहिँ के अरे वान वाइफको चाहिँ हस्बेन्ड हुनुपर्दछ। भन्नुको मतलब विवाह नै गर्नु हुँदैन भन्न खोजेको त होइन नि त, विवाह गर्दा हुन्छ नि तर विवाह नै गर्नुहुन्न भनेर चाहिँ भनिएको हामी पाउँदछौँ। जुन कुरा चाहिँ के हो त, सेड्युसिङ स्पिरिट। सेड्युसिङ स्पिरिट भनेको के हो, अब छली शिक्षा, ठिक छ। अनि अर्को अर्को कुरा चाहिँ के हो भने, येशु ख्रिस्ट कुन दिनमा मर्नु भएको हो, कलवरी क्रुसमा टाँगिनु भएको हो येशु ख्रिस्ट, फ्राइडे हो। त्यही भएको कारणले गर्दाखेरि शुक्रबारको दिनमा चाहिँ के गर्नु हुँदैन, मासु खानु हुँदैन हो। उहाँलाई सम्झेर हो, उहाँलाई एकदमै आदर गरेको भन्ने जस्तो लाग्छ नि होइन, आदर गरेको खानुहुन्न भनेर भन्दै गर्दा त ओहो हो त भनेर भन्ने जस्तो लाग्छ। तर बाइबलमा हामीले हेर्छौँ भने चाहिँ कि त्यस्तो खानै नहुने भन्ने कुरा कतै लेखेको छ र, धन्यवाद दिएर चाहिँ तिमीहरूले चाहिँ खाऊ भनेर जुन चाहिँ बाइबलले भनेको हामी पाउँदछौँ हो। त्यही भएर यी यस्ता कुराहरू चाहिँ के हुन् त भन्दा छली शिक्षाहरू हुन्। बुझ्दै हुनुहुन्छ यहाँ के भनेको छ, स्पष्ट गरी यी पछि आउने समयमा कोही कोही बहकाउने आत्माहरूमा भनेर लेखिएको कुरालाई हामीले हेऱ्यौँ हो। बहकाउने आत्माहरू सेड्युसिङ स्पिरिट्स, अर्को विश्वासबाट, विश्वास भनेको के हो, मोस्ट होली फेथबाट भन्ने कुरालाई अब हामीले हेऱ्यौँ। र अर्को चाहिँ अब यहाँ के छ त भन्दा डक्ट्रिन्स अफ डेभल्स भनेको छ। हेर्नुहोस् त यहाँ कडासँगले, डक्ट्रिन्स अफ डेभल भने चाहिँ के भनेको छ, दुष्ट आत्माहरूका शिक्षाहरूमा। सिधा हेर्नुहोस् त, स्टल पॉलले चाहिँ सिधा दुष्ट आत्माहरूको शिक्षाहरूमै भनेर उहाँले भन्नुभएको छ। अब यो कस्तो दुष्ट आत्माहरूको शिक्षा भनेको चाहिँ अब के हो त, के होला, के होला यो, जुन कुरा चाहिँ नि बाइबलमा छँदै छैन हो, ती कुराहरूलाई चाहिँ नि शिक्षाको रूपमा प्रचार गरिने यी कुराहरूलाई चाहिँ के भने भनिएको छ त भन्दा डक्ट्रिन्स अफ डेभल भनेको छ, दुष्ट आत्माहरूका शिक्षा। यो बाइबल, बाइबलमा भएको शिक्षा कसको शिक्षा, परमेश्वरबाट आएको, परमेश्वरले दिनुभएको वचन हो नि होइन, परमेश्वरको वचन हो नि यो त हो। परमेश्वरले सिकाउनु भएको, आफ्नो मण्डलीलाई सिकाउन खोज्नु भएको वचन हो भने, तर वचनबाट बाहिर जान्छ भने चाहिँ के हो त, त्यो दुष्ट आत्माहरूको शिक्षा हो, ठिक छ। जुन कुरा चाहिँ साधारण आम तौरमा चाहिँ नि धेरै मानिसहरूले चाहिँ विश्वास गरिराखेको हामी पाउँदछौँ, धेरैभन्दा धेरै मानिसहरूले चाहिँ यही शिक्षालाई चाहिँ के गरिराखेका छन्, विश्वास गरिराखेका छन्। अब उदाहरणको लागि हामीले हेर्छौँ भने हेर्नुहोस् त, आत्मा चाहिँ कहिले पनि नमर्ने हो, कहिले पनि मर्दैन भनेर चाहिँ विश्वास गरिएको हामी पाउँदछौँ हो नि। साधारणत म्याक्सिमम मानिसहरूले यही विश्वास गर्छन् हो नि। अनि यो चाहिँ विश्वासीहरूले मात्र होइन, होइन कि अन्य अन्य धर्मावलम्बीहरूले होइन, ती सबै मानिसहरूले पनि यही कुरालाई चाहिँ के गर्दछन् त, विश्वास गर्दछन्। आत्मा चाहिँ अमर हुन्छ, कहिले पनि के हुँदैन, मर्दैन। बाइबलले त्यस्तो भन्दो रहेछ, बाइबलले त्यस्तो भन्दो रहेछ, भन्दैन रहेछ। जुन कुरा त हामीले अध्ययन गरिसकेका छौँ, वचन एकदमै सुनिसकेका छौँ हो नि। अनि अर्को अन्य अन्य जस्तै ट्रिनिटीका कुराहरू हेर्नुहोस् है, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर एकै हुन् भनेर भनिएको डक्ट्रिन्सहरू पनि छन्। हामी परमेश्वर पितालाई हामी मान्छौँ, पुत्र येशु ख्रीष्टलाई पनि हामी होइन, उहाँले गर्नुभएको कुराहरूलाई, सबै कुराहरूलाई हामी एकदमै मान्छौँ। पवित्र आत्मालाई पनि हामी के गर्छौँ त, बाइबलले भनेको छ हामी सबै मान्छौँ, तर थ्री एक थ्री इन वान हो र होइन, सबै समानतामा हुनुहुन्छ होइन भन्ने कुरालाई चाहिँ हामी के गर्छौँ त भन्दा, बाइबल अनुसार चाहिँ हामीले त्यो कुरालाई चाहिँ रिजेक्ट गर्छौँ। बुझ्दै हुनुहुन्छ, त्रि एकतालाई चाहिँ हो, तर बाइबलले यही भनेको छ नि त होइन र, हामीले अध्ययन गरिसकेका छौँ यसको बारेमा पनि। यो चाहिँ उदाहरणहरू हुन्। अनि अर्को एकदमै प्रख्यात उदाहरण डक्ट्रिन्स अफ डेभल्स चाहिँ अर्को के पनि हुने, हेल इज अ प्लेस अफ टर्मेन्ट। हेल भनेको चाहिँ कस्तो हो त भन्दाखेरि, आगै आगो भएको ठाउँ हो जहाँ चाहिँ कहिले पनि आत्मा मर्दैन, त्यहाँ चाहिँ सताइ बस्छ
भन्ने हो। यी सबै कुराहरू चाहिँ के हुन् त भन्दाखेरि डक्ट्रिन्स अफ डेबल हुन्, किनकि बाइबलले सिकाउँदैन नि, होइन र? अघि भर्खर हामीले के हेऱ्यौँ, बाइबलले भन्दैन भने चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि दुष्टात्माका शिक्षाहरू हुन्। बुझ्दै हुनुहुन्छ? हो, यस्ता कुराहरू चाहिँ यहाँनिर अब हामीले हेऱ्यौँ। हो, यो नै चाहिँ के हो त भन्दा फलिङ अवे हो कि, अघि धर्म पतन हुन्छ भनेर लेख्यो नि, हामीले हेऱ्यौँ नि, होइन? धर्म पतन भने के हो त भन्दाखेरि परमेश्वरको साँचो शिक्षाबाट चाहिँ टाढिन्छन् भनेर भनेको नि। कहिले टाढिने रहेछ त भन्दा इन लेटर टाइम्स, लेटर टाइम्स भनेको सेकेन्ड थर्ड सेन्चुरिजबाट चाहिँ कुराहरू हुँदछन् भनेर चाहिँ अपोस्टल पलले चाहिँ यसरी भन्नुभएको छ। बुझ्दै हुनुहुन्छ? हो, फलिङ अवे भनेको चाहिँ के रहेछ, परमेश्वरको साँचो शिक्षा, परमेश्वरको साँचो वचनद्वारा चाहिँ के हुनेछन्, टाढिने छन्। र ती कुराहरूमा चाहिँ अब विश्वास गरिने छन् र त्यही कुराहरूमा चाहिँ लाग्ने छन्। के कुराहरूमा? साँचो शिक्षामा हो होइन, तर गलत शिक्षाहरूमा हो। अनि यहाँ हेर्नुहोस् त, यहाँ होसे 4:6 हामीले हेर्दछौँ भने चाहिँ यहाँ अब के भएको देख्न सक्दछौँ त भन्दा उहाँले भन्नुभएको छ, मेरो मानिसहरू चाहिँ हो वचनको कम ज्ञानको कमीले चाहिँ के भएका छन्, नष्ट भएका छन् भनेर नि यहाँ लेखिएको हामी पाउँदछौँ। ओके, यो डिस्ट्रक्सन डिस्ट्रोइड भन्ने कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा डिसेप्सन अफ सैतान, सैतानको छली कुराहरूमा चाहिँ परेर चाहिँ के भएका छन् त, टाढा भएका छन्। किन? किनभने त्यस समयमा चाहिँ अब के भयो त, सेकेन्ड थर्ड सेन्चुरिजमा चाहिँ के भयो, अपोस्टल्सहरू सबैजना है बित्ति गइसकेका थिए, प्रभुमा सुतिसकेका थिए। त्यस पश्चात के भयो, आफआफ्नो अब धर्महरू अथवा वचनहरूमा आफ्नै तौरले मोड्ने होइन, त्यस्तो कुराहरू हुन थाल्यो नि, होइन? त्यो हुँदै गर्दाखेरि चाहिँ के हुन थाल्यो त भन्दाखेरि साँचो शिक्षाबाट चाहिँ मानिसहरू टाढा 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 हुन थाले। अघि नै भर्खर पनि हामीले हेऱ्यौँ, त्यहाँ सामा रोपिदियो भनेर भनेको छ। अब सामा भनेको चाहिँ कस्तो हो त, गाउँ जस्तै देखिन्छ, होइन र? गाउँ जस्तै देखिने कुरा हो नि, होइन र? तर त्यो चाहिँ के हो त, एकदमै पोइजनस हुन्छ भनेर पनि हामीले अध्ययन गरिसकेका छौँ। अनि फेरि त्यो कहाँ रोपेको हो त, गाउँ रोपेको ठाउँबाट टाढा टाढा गएर रोपेको होइन, कहाँ रोपेको, जहाँ गाउँ रोपेको थियो नि त्यहीँ नै सामा रोपेको हो के। हो, त्यही भएको कारणले गर्दाखेरि यी कुराहरूलाई हामीले बुझ्नु जरुरी हुँदछ। आमेन। हामीले के कुरालाई हेऱ्यौँ यहाँनिर, के कुरालाई हेऱ्यौँ, फलिङ अवेका कुराहरूलाई हेऱ्यौँ। हेर्नुहोस् है, कसरी हुन्छ त भन्ने कुरालाई हामीले हेऱ्यौँ। अब यति अध्ययन गर्दै गर्दा अथवा यति कुराको सुन्दै गर्दा हामीले के कुरालाई थाहा भयो भन्दा, एन्टी क्राइस्ट भन्ने कुरा नि यो चाहिँ संसारसँग सम्बन्धित छैन के, छ रहेछ, संसारसँग सम्बन्धित छैन। यो त कोसँग सम्बन्धित रहेछ, टेम्पल अफ गड, परमेश्वरको मन्दिर, यानि कि मण्डलीसँग चाहिँ के, मण्डलीलाई चाहिँ के गर्ने रहेछ त, एन्टी क्राइस्टले चाहिँ सत्यताबाट टाढा लान खोज्ने रहेछ क्या, यो संसारको कुराहरूसँग चाहिँ सम्बन्धित छैन। बुझ्दै हुनुहुन्छ? ल, यही कुरालाई चाहिँ नि एकदमै असल तरिकाले नि बाइबलको प्रकाशको पुस्तक जुन 12 अध्यायमा चाहिँ है चित्रण गरिएको हामी पाउँदछौँ। कहाँनिर रे, प्रकाश 12 अध्यायमा है हामी यो कुरालाई हामी पाउँदछौँ। अब यहाँ आज चाहिँ हामी छोटकरीमा मात्रै यी कुराहरूलाई हामीले हेर्नेछौँ भने तेस्रो भागमा चाहिँ हामीले यहाँ भएका हरेक कुराहरूलाई के हो भन्ने कुरालाई चाहिँ हामी एकदमै विस्तृत रूपमा अध्ययन हामी गर्नेछौँ। र आजको लागि चाहिँ अनि यो भागमा, पहिलो भागमा चाहिँ हामी छोटकरीमा हेर्नेछौँ। कृपया प्रकाशको पुस्तक पल्टाइदिनु हुन म अनुरोध गर्न चाहन्छु र प्रकाश 12:1 हामी पढ्नेछौँ। हजुर। अनि स्वर्गमा एउटा ठुलो चिह्न देखा पर्यो, भामोली कि एउटी स्त्री, अनि उसका पाउहरू जुन र उसको शिरमाथि 12 ताराहरूको एउटा मुकुट रहेछ। हेर्नुहोस् त, यहाँनिर अब के भनेको छ, यहाँ एकदमै हामीले हेर्छौँ भने चाहिँ वुमेनको बारेमा हो, एउटा स्त्रीको विषयमा चाहिँ एकदमै असल तरिकाले चाहिँ यहाँ व्याख्या गरेको हामी पाउँदछौँ। यो प्रकाशको पुस्तक हो, प्रकाशको पुस्तक चाहिँ कस्तो पुस्तक हो रे,
साधारण भाषामा लेखिएको पुस्तक हो हो यो चाहिँ भुल्नु हुँदैन है, हामीले कहिले पनि भुल्नु हुँदैन। त्यही प्रकाश एकको एकमा त्यहाँ त्यही लेखिएको छ, सिग्निफाइड भनेको छ क्या, सिग्निफाइड भनेको थ्रु साइन्स हो नि त। त्यही भएको कारणले गर्दाखेरि साधारण तवरले पुरै साधारण साधारणले हामीले लिनु हुँदैन। यो चाहिँ के हो त भन्दाखेरि चिन्हमा लेखिएको हो होइन, म्याक्सिमम् कुराहरू चाहिँ चिन्हमै यहाँनिर लेखिएको छ किनभने सिग्निफाइड भनेर भनिएको छ। अब यहाँनिर हामी वुमेनको अथवा स्त्रीको बारेमा चाहिँ हामीले एकदमै डिस्क्रिप्सन हामी पाउँछौँ कस्तो थियो अरे, स्त्री चाहिँ हेर्नुहोस् त एउटा चिन्ह देखा पर्यो, घाम ओढेकी एउटी स्त्री, के गरेको स्त्री, घाम ओढेकी, हेर्नुहोस् त तपाईँले देख्न सक्नुहुन्छ। अब एक्ज्याक्टली त्यस्तो थियो कस्तो थियो त हामीलाई थाहा छैन, तर पनि अलिकति चित्रमा चाहिँ देखाउन यहाँनिर कोसिस गरिएको छ, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ घाम ओढेकी हो, देख्नुभयो स्त्रीको पछाडि हो। अब घाम ओढेकी स्त्री अनि उसका पाउमुनि चाहिँ के थियो अरे, पाउमुनि हेर्नुहोस् त त्यहाँ के देख्नुहुन्छ पिक्चरमा, जुन देख्नुभयो हो, जुन थियो अरे पाउमुनि चाहिँ हो। अनि उसको शिरमा चाहिँ के थियो अरे, बाह्र तारा, तपाईँहरूले हेर्नुहोस् त त्यहाँ देख्न सक्नुहुन्छ बाह्रवटा तारा चाहिँ उसले चाहिँ हो मुकुट लगाएको जस्तो। अब दुई पद पढिदिनुहोस् त, हेर्नुहोस् त चाहिँ के रहेछ त, अब गर्भवती भएकी हुनाले गर्भवती पो रहेछ होइन। दुई पदले अझै अझै के गर्न के गर्यो भने अझै विशेष कुराहरू चाहिँ अझ त्यहाँ बताएको हामी पाउँदछौँ, गर्भवती रहेछ अनि के गरिराखेको रहेछ, एकदमै प्रसव वेदनाले चाहिँ छिच्याइराखेको कुरा यहाँ लेखिएको हामी पाउँदछौँ। अब पाँच पद पढिदिनुहोस् त त्यसपछि, यहाँ हेर्नुहोस् त यहाँ अब को जन्मेको यहाँ देख्यो हामीले, को जन्मेको रहेछ, को जन्मियो, छोरा जन्मे कि छोरी जन्मियो हो। यहाँ अङ्ग्रेजीमा चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि यहाँ मेल म्यान चाइल्ड भन्ने कुरालाई हामी देख्छौँ, है म्यान चाइल्ड हामीमा चाहिँ यहाँ छोरा भनेर भनेको छ र यहाँ बालक पनि बालक भनेको छ है, चाइल्ड भनेर बालकै भनेर यसरी पनि उल्टा गरिएको यहाँ छ। अब कहाँ लग्यो भनेर भनेको छ त हेर्नुहोस् त, हेरेर भन्नुहोस् त कहाँ लग्यो, हो परमेश्वर कहाँ भनेर भनेको छ। अब यहाँ मेन फोकस चाहिँ मैले के कुरालाई गर्न चाहन्छु भने मेल चाइल्ड जन्म्यो, छोरो जन्म्यो हो। अब छ पद पढिदिनुहोस् त, सिस्टर मुनाले पढिदिनुहोस् त अलिक ठुलो स्वरले, अघि पढ्नु भएको अलिक राम्रोसँगले सुन्न सकेनौँ हामीले। अनि त्यो स्त्री उजाड स्थानभित्र भागी जहाँ तिनीहरूले उसलाई 1260 दिनसम्म पालन पोषण गरून् भनेर त्यहाँ परमेश्वरद्वारा तयार पारिएको एउटा ठाउँ रहेछ। अब हेर्नुहोस् त यहाँ के भएको छ त, अब स्त्रीले चाहिँ त्यो बच्चालाई चाहिँ अब छोडेर गयो, कहाँ गयो, कहाँ गयो, उजाड स्थानमा गयो अरे हो। कति समयको लागि भनेर लेखेको छ त्यहाँ, 1260 दिन भनेर यहाँ लेखेको छ। अब यो वुमेन को होला हो, यो स्त्री को होला, र यहाँनिर अब सूर्य ओढेको कुराले के कुरालाई जनाउँदछ होइन, त्यसपछि खुट्टा मुनि उसको पाउमा के थियो, जुन थियो, अब यो जुनले के कुरालाई जनाउँदछ। अब म्याल म्यान चाइल्ड जन्म्यो भनेको छ, अब यो म्यान चाइल्ड यानि कि को होला म्यान चाइल्ड हो, र बच्चा जन्माइसकेपछि किन चाहिँ फेरि त्यो बच्चाद्वारा भाग्नु पर्यो फेरि स्त्री होइन र, किन चाहिँ भाग्नुपर्ने, यो भागेको कुरा के हो, र यहाँ भएको 1260ले चाहिँ के कुरालाई जनाउँदछ होला, के कुरालाई जनाउँदछ होला। अब यहाँ हेर्नुहोस् त यी सबै कुराहरूलाई हामी अलिक संक्षिप्तमा हेर्नेछौँ। यहाँनिर केही रोमन क्याथोलिकको चर्च
का विश्वासीहरूले अथवा होइन साधारणतः विश्वासीहरूले चाहिँ के कुरालाई पनि यो भनेको अथवा कसरी बुझेको हामी पाउँदछौँ भने यो जुन स्त्री छ, स्त्री चाहिँ के हो, मदर मेरी हो भनेर भनेको हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? मदर मेरी हो भनेर भनेको हामी पाउँदछौँ। र अनि जुन अब मदर मेरी, मेरीले जन्माएको बच्चा त को हो त, छोरा जन्माएको छोरा त को हो, येशु ख्रिस्ट हो भनेर भनेको पनि हामी पाउँदछौँ। तर हामीले हेर्छौँ भने होइन, यदि मदर मेरी हो र यो बच्चा चाहिँ येशु ख्रिस्ट हो भने हामीले कतै देख्छौँ र बच्चा जन्मिने बित्तिकै, येशु जन्मिने बित्तिकै येशुलाई छोडेर चाहिँ नि मदर मेरी चाहिँ 1260 दिनको लागि कतै भागेको, उजाड स्थानमा भागेको हामी पाउँछौँ। साधारण तरिकाले यसरी मदर मेरी हो र जन्माएको बच्चा चाहिँ येशु ख्रिस्ट हो भनेर हामी हेर्छौँ, त्यो कुरालाई हामी पाउँछौँ हजुर। हो, त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ मदर मेरी हुन सक्दैन यहाँ देखाइएको कुरा, न त स्त्रीले जन्माएको बच्चा चाहिँ येशु ख्रिस्ट हुन सक्दछ। बुझ्दै हुनुहुन्छ? हो, अब यो होइन भने अब के हो त, वचनलाई सही तरिकाले विभाजन गर्दै गर्दाखेरि चाहिँ हामी अर्को अर्थलाई पनि हामी पाउँदछौँ है, जुन कुरा चाहिँ अब वुमेन अथवा स्त्रीले चाहिँ कसलाई दर्शाउँदछ भनेर हामीले हेर्छौँ भने दोस्रो कोरिन्थी 11:2 हामीले बारम्बार हामीले हेरेका छौँ, स्त्रीले चाहिँ कसलाई जनाउँदछ त भन्दा मण्डलीलाई जनाउँदछ। त्यहाँ जुन देखाइएको वुमेन स्त्री छ, उसले चाहिँ कसलाई जनाउँदछ हजुर? सुन्दै हुनुहुन्छ? कसलाई जनाउँदो रहेछ? मण्डली हो। अब टिप्नुहोस् है, मण्डलीलाई जनाउँदछ। अब यहाँ अर्को के कुरा लेखिएको छ त, अघि मैले भने नि घाम ओढेकी थिइन् भनेर लेखाएको छ नि होइन। अब यो घाम ओढ्नुले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा, जुन यो लाइट छ नि, लाइटले चाहिँ परमेश्वरको है ग्लोरियस गस्पेललाई जनाउँदछ क्या, येशु ख्रिस्टको सुसमाचारको चमकलाई चाहिँ जनाउँदछ। अब त्यसो हो भने स्त्री भनेको को हो? मण्डली हो। मण्डलीले चाहिँ के गरेको थियो त भन्दाखेरि येशु ख्रिस्टको सुसमाचारलाई पूर्ण तौरमा ओढेकी थिइन्। भन्नुको मतलब न्यू टेस्टमेन्टले चाहिँ के गरेको, पुरै न्यू टेस्टमेन्टको लाइटले चाहिँ के गरेको, घेरिएको। आमेन। बुझ्दै हुनुहुन्छ? हो, यो कुरालाई जनाउँदछ। घाम ओढेकी भनेर भनेको छ नि, स्त्री भनेको मण्डली हो, घाम भनेको न्यू टेस्टमेन्ट, न्यू टेस्टमेन्टको रेभलेसनले ऊ भएको कुरालाई अब यहाँ जनाउँदछ भने, अब यहाँ के भनेको थियो, अब उसको पाउमा चाहिँ के थियो, पाउमा के थियो, जुन। अब जुन भनेको चाहिँ कस्तो हो भने नि, जुनको आफ्नै प्रकाश हुँदैन, जुनको आफ्नै लाइट हुँदैन, हुन्छ हुँदैन, तर कसको लाइटलाई लिएर उसले चाहिँ प्रतिबिम्बित पार्दछ त, रिफ्लेक्ट गर्दछ त भन्दा, सनको लाइटलाई लिएर उसले चाहिँ के गर्छ, आफ्नो त्यो सनको लाइटलाई चाहिँ रिफ्लेक्ट गर्ने गर्दछ। अब यसको अर्थ के हो त भन्दाखेरि, नयाँ करारको छाया चाहिँ के रहेछ त भन्दा, पुरानो करार हो। भन्नुको मतलब अब त्यो मूलले चाहिँ केलाई जनाउने रहेछ, ओल्ड टेस्टमेन्ट। बुझ्दै हुनुहुन्छ? ओल्ड टेस्टमेन्टलाई जनाउँदछ। अब कसरी चाहिँ गस्पेलको अथवा न्यू टेस्टमेन्टको कुरालाई चाहिँ ओल्ड टेस्टमेन्टले रिफ्लेक्ट गर्दै थियो त, गर्दछ त भन्दाखेरि, कसरी, टाइप्सहरूद्वारा, प्रारूप हो नि, हामीले हेऱ्यौँ नि होइन, प्रारूपहरूद्वारा, अगमबाणीहरूद्वारा है, चिन्हहरूद्वारा चाहिँ के गर्दै थियो नि त भन्दाखेरि, गस्पेलको यानि कि न्यू टेस्टमेन्टको चाहिँ के गरिएको छ, छाया चाहिँ देखाइएको छ। हो, एमेन। अस्ति भर्खर पनि हामीले ट्याबरनेकलमा हामीले के कुरालाई हामीले हेऱ्यौँ, ट्याबरनेकल, उहाँहरूले त त्यो कुरा लिटरली गर्नुभएको, तर ट्याबरनेकल हाम्रो लागि चाहिँ के थियो त भन्दा, एउटा टाइप हो भनेर हामीले हेऱ्यौँ नि होइन। हो, यसरी चाहिँ नि न्यू टेस्टमेन्टलाई चाहिँ ओल्ड टेस्टमेन्टले चाहिँ के गरिराखेको थियो, रिफ्लेक्ट थ्रु टाइप्स प्रोफेसिजहरूद्वारा। एमेन। बुझ्नुभयो? अब मूलले यो कुरालाई जनाउँदछ, अनि फिट फिट फिटमा थियो नि त होइन। अब फिटले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि, पुरा अब चर्च नि, मण्डली चाहिँ नि केमा उभिएको छ त भन्दा, ओल्ड टेस्टमेन्टको जगमा उभिएको छ। आमेन।
बुझ्दै हुनुहुन्छ? ओल्ड टेस्टामेन्टको जगमा स्ट्रङ फेथमा चाहिँ उभिएको छ। यति कुरा बुझ्नुभयो? अब जुन कुराले चाहिँ के गर्दछन् त भन्दाखेरि इन्करेज गर्दछ मण्डलीलाई, होइन? न्यु टेस्टामेन्टमा मात्रै होइन त, ओल्ड टेस्टामेन्टदेखि नै चाहिँ के भएको छ त, ती कुराहरू भएर आएका कुराहरू हुन्। अब यति कुरालाई अब हामीले बुझिसकेपछि चाहिँ अब अर्को के छ, शिरमा चाहिँ के लगाए, के लगाएको थियो, मुकुट, बाह्र ताराको मुकुट। अब मण्डलीको होइन, अब यहाँ हेडले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि नलेजले जनाउँदछ, हो? अब नलेजमा के क्राउन विथ ट्वेल्भ स्टार्सले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि मण्डली चाहिँ, मण्डलीले कोद्वारा चाहिँ शिक्षा पाइराखेको छ त, प्रकाश पाइराखेको छ त, अथवा शिक्षाको कुराहरू आइराखेको छ, नलेजको कुरा भन्दा बाह्रवटा प्रेरितहरूद्वारा, होइन र? अहिले हामी जुन वचनहरू हामीले हेर्दैछौँ, प्रेरितहरूले लेख्नुभएको धेरै पुस्तकहरू चाहिँ पोस्टल्सहरूले लेख्नुभएको पुस्तकहरू छन् है। ट्वेल्भ स्टार्सले चाहिँ त्यो कुरालाई जनाउँदछ। अब यति कुरालाई हामीले हेरिसकेपछि त्यहाँ वुमेन चाहिँ के भयो भने भनेको छ प्रेग्नेन्ट। अब यहाँ अलिकति सोच्नुपर्ने कुरा, अब कसरी चाहिँ मण्डली चाहिँ प्रेग्नेन्ट भयो होला, गर्भधारण भयो होला? व्यक्ति भए त गर्भधारण हुन सक्थ्यो, होइन? मण्डली कसरी गर्भधारण हुन सक्छ? अब मैले तपाईँहरूलाई अघि नै बताइसकेको छु, यो चाहिँ के हो त भन्दाखेरि साधारण तरिकाले लेखिएको वचन होइन, सिम्बोलिक हो। यसै कारणले गर्दा त सिम्बल्सको अर्थहरूलाई हामीले हेर्दैछौँ, हो नि? वुमेनको अर्थलाई हेऱ्यौँ, होइन? सनको अर्थलाई हेऱ्यौँ, त्यसपछि धेरै अर्थहरूलाई हामीले अहिलेसम्म हेरिसकेका छौँ। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि नि, एकदमै दृष्टान्तिक रूपमा अथवा एकदमै फिगुरेटिभली, के फिगुरेटिभली, सिम्बोलिकली चाहिँ के भन्न खोजेको हो त भन्दाखेरि, मण्डलीमा चाहिँ नि नयाँ जीवन चाहिँ नदेखिने गरेर चाहिँ नि विकास हुँदै थियो भनेर देखाउन खोजेको क्या यो चाहिँ। जसरी गर्भमा के हुन्छ त भन्दाखेरि बच्चा जन बच्चा गर्भधारण हुँदै गर्दाखेरि देखिन्छ त बिस्तारै बिस्तारै बिस्तारै, होइन? नयाँ जीवन चाहिँ के हुन थाल्छ, विकास हुन थाल्छ नि गर्भमा। त्यस्तै यो कुराले चाहिँ त्यही कुरा जनाउन खोज्यो क्या, मण्डलीमा चाहिँ बिस्तारै बिस्तारै नदेखिने तवरले चाहिँ के हुन थाल्यो त भन्दाखेरि, मण्डलीमा चाहिँ के हुन थाल्यो, अर्को लाइफ चाहिँ, अर्को कुरा, केही कुराहरू चाहिँ विकास हुन थाल्यो भनेर चाहिँ यहाँ भन्न खोजिएको हो। यति बुझ्नुभयो? अब त्यो चाहिँ के हो त भन्दाखेरि नि, त्यो चाहिँ एन्टिक्राइस्ट सिस्टम बिस्तारै मण्डलीमा चाहिँ के हुन थाल्यो, विकास हुन थाल्यो भनेर चाहिँ भन्न खोजेको। यति बुझ्नुभयो नि, होइन? हो, कहाँनिर, कहाँ, मण्डलीमै, मण्डलीमै। अहिले कसरी के हो भन्ने कुरा अहिले हामी एकैछिनमा उत्तर हामी पाइहाल्छौँ है त। अनि यहाँ के भनेको छ त भन्दाखेरि, अब 1000, अनि त्यसपछि ऊ चाहिँ म्यान चाइल्ड जन्म दियो, त्यसपछि ऊ चाहिँ के गर्यो त भन्दा 1260 है दिनसम्म चाहिँ के गर्यो, उजाड स्थानमा गयो भन्ने कुरालाई चाहिँ यहाँनिर हामी देखेको हामी पाउँदछौँ। र साथसाथै यहाँ म्यान अफ सिन भनेर यहाँ जुन लेखिएको छ, माफ गर्नु होला, यो म्यान चाइल्ड भनेर लेखिएको छ नि, त्यो चाहिँ भविष्यमा गएर चाहिँ नि, अघि भर्खर हामीले हेऱ्यौँ नि एन्टिक्राइस्टको विषयमा के लेखेको थियो, पापको पुरुष भनेर लेखेको छ नि, जुन अब बच्चा चाहिँ विकसित भएपछि के हुन्छ, विकसित हुँदै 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 गएपछि बालकै रहन्छ, छोरा मान्छे भोलिपछि गएपछि के हुन्छ, ठुलो म्यान भन्ने हुन्छ नि, होइन, पुरुष भन्ने भन्ने बन्दछ नि, होइन र? हो, त्यस्तै यो एन्टिक्राइस्ट सिस्टम पनि चाहिँ अब बिस्तारै बच्चाबाट भएर, हो, विकसित हुँदै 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 चाहिँ अन्त पछि गएर चाहिँ के हुनेवाला थियो, म्यान अफ सिन, पापको पुरुष, जुन कुरा हामीले यहाँ अघि नै हामीले हेऱ्यौँ, कसले लेख्नु भएको थियो यो पापको पुरुष भनेर, अपोस्टल पौलले लेख्नु भएको थियो, हेर्नुहोस् त त्यहाँनिर, त्यो चाहिँ विकसित भइसकेको कुरालाई उहाँले लेख्नुभयो भने, यहाँनिर चाहिँ के छ त भन्दा, कसरी चाहिँ एन्टिक्राइस्ट सिस्टमको जन्म भयो र कसरी विकास भयो बिस्तारै र कसरी चाहिँ अब म्याक्सिमम ठुलो बनिँदैछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ बाई प्रोसेस देखाइएको हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ यतिसम्म? ल, अब यति बुझ्नु भइसकेपछि चाहिँ यहाँ कन्सेप्सनको कुरा, जुन चाहिँ वुमभित्र हुन्छ नि, होइन? कन्सेप्सन भनेको के हो,
गर्भधारण हुनु त्यो चाहिँ के हुन्छ? भित्र हुन्छ नि, होइन? कहाँ हुन्छ? गर्भमा हुन्छ नि, जुन कुरा चाहिँ के हुन्छ? इनभिजिबल, नदेखिने हो। अनि बर्थ जब चाइल्ड स्टेजमा आउँदछ, देखिन त देखिन्छ, तर बच्चासँग शक्ति हुन्छ हुँदैन नि, हो? त्यही भएर कारणले त भिजिबल देखे तापनि त्यो चाहिँ एकदमै पावरलेस अवस्थामा हो। र म्यान भनेको चाहिँ के हो त? भिजिबल र शक्ति भएको अवस्था। भन्नुको मतलब चाहिँ के छ त भन्दा, एन्टी क्राइस्टको पनि यसरी विकास भएको छ र तीन चरणहरू छन्। बुझ्दै हुनुहुन्छ? पहिला बिस्तारै के भयो, इनभिजिबली डेभलप भयो, हो? त्यसपछि देखिने अवस्थामा तर पावरलेस अवस्थामा, तर पछि चाहिँ के हो, देखिने पनि र एकदमै शक्तिमा। त्यो भनेको चाहिँ के हो? म्यान स्टेज हो। त्यही भएर एन्टी क्राइस्टको चाहिँ के छ? चरण छ। यति बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, यो सिस्टम चाहिँ कहाँ फर्म भएको हो त भन्दाखेरि नि, मण्डलीमै हो क्या, मण्डली विदिन अ बडी के, चर्चमै। किन? किनभने पहिलो योहन्ना 2:18-19 हामीले के लेखिएको हामी पाउँदछौँ भने है, त्यहाँनिर हामी प्रष्टै पाउँदछौँ, योहन्नाले के भन्नुभएको छ भने, अहिले पनि धेरै ख्रिस्ट विरोधीहरू छन्, धेरै ख्रिस्ट विरोधीहरू छन्, अनि उहाँले के भन्नुभएको छ, किनभने तिनीहरू हामीबाट गएका हुन्, दे वेन्ट आउट फ्रम अस, अस अस भनेको हो, दे वेन्ट आउट फ्रम अस, कोद्वारा, कोबाट, मण्डलीद्वारा नै यिनीहरू चाहिँ के भयो, मण्डलीबाटै गएका हुन् के। पढिदिनुहोस् त पहिले यो अन्ना 2:18-19 पद। पहिलो योहन्ना 2:18-19 हजुर, त्यही हो, त्यसपछि हो, त्यसपछि तिनीहरू हामीबाट के भए निस्के, बुझ्दै हुनुहुन्छ? यसरी गर्भधारण भएको कुरा अघि मैले तपाईँलाई बताइ नै सके। अब यहाँनिर चाहिँ के भएको छ त भन्दा, बर्थ बिगिनिङको कुरा देखाइयो हो, र डेभलपमेन्ट भएको कुरा, डेभलपमेन्ट भनेको के हो त, कसरी बढ्ने बढ्ने कुरालाई यहाँ देखाइएको हामी पाउँदछौँ। कुनमा? यो च्याप्टरमा। तर पापको पुरुष भएको कुरालाई चाहिँ हामीले कहाँनिर हामीले हेऱ्यौँ, पावरमा, के अरे, पहिलो थेस्सलोनिकी, दोस्रो थेस्सलोनिकीको पुस्तकमा हामीले त्यो कुरालाई देख्यौँ। अब हेर्नुहोस् त, अब यहाँ वाइल्डरनेसमा गएको कुरा पनि यहाँ जोडिएको छ हो। अब हेर्नुहोस् त, 1260 दिन भनेर यहाँ भनिएको छ। अब यो चाहिँ के हो, एन्टी क्राइस्टबाट चाहिँ मण्डली चाहिँ सेपरेट भएको कुरालाई दर्शाउँदछ। के कुराले? उजाड स्थान। उजाड स्थान भनेको चाहिँ के हो त भन्दा, अलिक सेपरेट कन्डिसन भन्ने कुरालाई जनाउँदछ। अब मण्डली चाहिँ के भयो त भन्दाखेरि, जन्म दिएपछि चाहिँ के भयो अरे, 1260 दिनसम्म चाहिँ के भयो, भाग्यो भनेर यहाँ भनेको हामी पाउँदछौँ। हेर्नुहोस् है, प्रकाश 12:14 पदमा हेर्नुहोस् त, पढिदिनुहोस् त। हजुर, अनि त्यस सामको सामान्य बाटो, त्यस उचार स्थान भित्र आफ्नो ठाउँमा उडेर जान सकोस् भनेर त्यस स्त्रीलाई ठुला ठुलो चिनका 2 पखेटा दिए, जहाँ एक समय
समयहरू र आधा समयका निम्ति उसको पालन पोषण हुन्छ। समय समय त्यसपछि आधा समय हो र समय अनि समयहरू र आधा समय भनेर लेखिएको छ हो। यहाँनिर यही कुरा हामीले धेरै पटक हेरिसकेका छौँ अनि विभिन्न अरू थरीहरूबाट पनि अरू एङ्गलबाट पनि यो देखाइएको हामी पाउँदछौँ। दिनमा वर्षमा र महिनामा दिएको हामी पाउँदछौँ क्या। यही एउटै कुरालाई चाहिँ नि दिनबाट पनि जुन चाहिँ 1260 हो 1260 दिन अनि यही कुरा चाहिँ वर्षमा पनि दिएको हामी पाउँदछौँ जुन वर्ष भनेको चाहिँ 3.5 वर्ष र यही कुरालाई चाहिँ फेरि अर्को मन्थमा पनि दिएको छ जुन चाहिँ 42 मन्थ्स। हेर्नुहोस् है यो कुराहरू हामी कहाँ कहाँ पाउँदछौँ त भन्दा दानियल 7:25 पनि त्यहाँनिर अघि भर्खर हामीले हेऱ्यौँ नि हर्नको बारेमा हो। हेर्नुहोस् त यो हर्न हो, हर्नले चाहिँ एन्टिक्राइस्ट सिस्टमलाई जनाउँदछ भन्ने कुरालाई आउने दिनहरूमा हामी हेर्छौँ नि। अनि हेर्नुहोस् त 7:25 पनि त्यहाँ त्यही कुरालाई हामी देखिएको हामी पाउँदछौँ। टाइम टाइम्स एन्ड डिभाइडिङ अ टाइम हो हाफ अ टाइम भन्ने कुरालाई हामी पाउँदछौँ। यो भने के हो त वर्षको कुरा गरिएको छ भने अर्को 12:06 हामीले हेर्छौँ भने त्यहाँ चाहिँ 1260 दिन भनेको हामी पाउँदछौँ प्रकाश 12:06 होइन। अनि प्रकाश 13:05 हामीले हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ 42 मन्थ्स भनेर चाहिँ त्यहाँ भनिएको हामी पाउँदछौँ। तिनवटा एङ्गलबाट लेखिएको छ एउटै कुरालाई, बुझ्नुभयो नि होइन? डे मन्थ र इयर, बुझ्नुभयो नि होइन? अनि यी सबै कुरा एउटै हुने। हेर्नुहोस् है 3.5 वर्ष भनेको 42 महिना नै हुँदछ। हेर्नुहोस् त 12, 12, 12 र 6 महिना जोड्दाखेरि कति हुन्छ? 3.5 वर्ष भयो नि होइन? र अब 42 हेर्न त 42 × 30 दिन गऱ्यो भने पनि 1260 दिन नै हुँदछ। अब यहाँनिर अलिकति हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने एउटा अगमवाणीय वर्ष चाहिँ कति अगमवाणीय दिन हुँदछन् त भन्दा 360 कति 360 अगमवाणीय दिनहरू हुँदछन् है। लिटरल भने छैन है, मैले अगमवाणीय दिनहरू हुँदछन् एक वर्षमा। तर हामीले अहिले यहाँ हामीले हेर्छौँ भने सोलर क्यालेन्डर अनुसार कति हुन्छ 365 दिन हुने भयो हो। लुनर अनुसार चाहिँ कति हुने भयो 360 भन्दा पनि कम हुने भयो। तर बाइबलको अनुसार बाइबल क्यालेन्डर बिब्लिकल क्यालेन्डर अनुसार चाहिँ के हुने रहेछन् त भन्दाखेरि एक वर्षमा एक अगमवाणीय दिन बराबर 360 अगमवाणीय दिनहरू हुँदछन् अगमवाणी है। अब ल तपाईँहरूलाई याद छ होला एक अगमवाणीय दिन बराबर कति के हुँदछ प्रश्न गर्न चाहे। एक अगमवाणीय दिन, एक अगमवाणीय दिनको कुरा गर्दैछ है। अगमवाणीय दिन भन्दैछु म हो। ए कहाँ छ? हामीले पहिला अस्ति नै पनि हामीले हेरिसकेका छौँ। हेर्नुहोस् त इजिकेल 4:06 के इज डे फर अ इयर होइन, इज डे फर अ इयर भन्ने कुरालाई हामीले हेरेका छौँ। हेर्नुहोस् त अनि नम्बर्स यानि कि गन्ती 14:34 नै हामीले हेऱ्यौँ भने इज डे फर अ इयर 40 डेज इज डे फर अ इयर भन्ने कुरा हामीले लेखेका छौँ, हेरेका छौँ, पढेका छौँ। कृपया तपाईँहरूले लेख्नुहोस् फेरि पनि हो ल। भनेपछि 1 प्रोफेटिक डे भनेको चाहिँ के भने एक अगमवाणीय दिन भनेको चाहिँ कति हुने रहेछ 1 लिटरल इयर। अगमवाणी होइन के हो लिटरल इयर, बुझ्दै हुनुहुन्छ हजुर? हो हामीले यो टाइम क्रोनोलोजी अध्ययन गर्दाखेरि यसलाई हामीले एकदमै विस्तृत रूपमा हेरिसकेका छौँ। मलाई आशा छ तपाईँहरूले सम्झिनु भएको छ। ओके अब यहाँ 1260 भनेपछि अब के हुने भयो त 1260 दिन भनेपछि अब 1260 लिटरल इयर्सको लागि चाहिँ के भयो त भन्दा मेल चाइल्डबाट चाहिँ भागे जुन चाहिँ एन्टिक्राइस्टको अवधि पिरियड थियो, बुझ्दै हुनुहुन्छ?
अनि कहिलेबाट भयो भन्ने कुरा पनि महत्त्वपूर्ण छ, तर म तपाईँहरूलाई आज सोध्न चाहन्न, तपाईँहरूले त्यो कुरालाई चाहिँ रिभाइज गर्नुहोस् भनिकन म अनुरोध गर्न चाहन्छु। र कहिलेबाट सुरु भएर कहिले सकियो भन्ने कुरा हामी आउने दिनहरूमा हेर्छौँ नै, तर अलरेडी हामीले यी कुराहरूलाई अध्ययन गरिसकेका छौँ, वचन सुनिसकेका कारणले गर्दाखेरि केही न केही कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुभएको छ भन्ने पनि म विश्वास गर्दछु। त्यसो हो भने 1260 इयर्स भन्ने कुरालाई चाहिँ हामीले हेऱ्यौँ, बुझ्नुभयो नि होइन? 1260 डेज भनेर जुन अगमबाणी दिन भनेको छ त्यो चाहिँ लिटरल 1260 वर्षहरू हुन्। भनेपछि त्यति समयको लागि चाहिँ के भयो त भन्दा मण्डली चाहिँ के भयो, मेल चाइल्डबाट, मेल चाइल्ड भनेको के हो, एन्टी क्राइस्ट सिस्टमबाट चाहिँ के भए, वाइल्डनेसमा गए। वाइल्डनेस भनेको के हो, उनीहरूसँग सम्बन्धित नै भएनन् हो, उनीहरूसँग चाहिँ के भयो त भन्दा ती कुराहरूसँग टाढिए भनेर चाहिँ लेखिएको पाउँदछ। अझै त्यहाँनिर पखेटाका कुरा, अन्य अन्य कुराहरू छन्, त्यो कुरा हामी तेस्रो भागमा हामी हेर्छौँ, ठिक छ? अब यति कुराहरू हामीले बुझ्यौँ। अब यति सबै कुराहरूलाई अब हामीले हेरिसकेपछि चाहिँ नि हामीले के कुरालाई चाल पायौँ त भन्दाखेरि नि, साधारणतया मानिसहरूले चाहिँ यी कुराहरूलाई चाहिँ बुझ्दैनन् है। किन बुझ्दैनन् त भन्दाखेरि यो चाहिँ के हो, मण्डलीमा त यो सिस्टमले काम त गरिराखेको छ तर पनि बुझ्दैनन् किनभने यो चाहिँ के हो भनेर हामीले हेऱ्यौँ, यो चाहिँ मिस्ट्री अफ इनिक्विटी हो। मिस्ट्री अफ इनिक्विटी भनेको के हो त, अधर्मको रहस्य हो। रहस्यलाई त्यसै बुझिँदैन, रहस्यलाई बुझ्नको निम्ति चाहिँ हामीले के गर्नुपर्ने हुँदछ, एकदमै वचनलाई वचनले उल्था गरेर, आफ्नो माइन्डले हो, मनका कुराहरूले होइन, तर वचनलाई वचनले उल्था गरेर डिफ्रेन्ट वचनको एङ्गल्सहरूलाई हेरेर चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुँदछ। हेर्नुहोस् है, अगाडि अगाडि मैले जुन बताएँ नि, दानियलको पुस्तकमा भएको कुरा, सिंहको कुराहरूलाई, म्यान अफ सिन भन्ने कुरालाई मात्रै हामीले हेऱ्यौँ भने यी कुराले त के कुरालाई जना, ए एन्टी क्राइस्ट भनेको चाहिँ के रहेछ त, व्यक्ति विशेषै रहेछ भनेर बुझिन्छ नि होइन र? तर अर्को वचनलाई पनि हेर्नुहोस् त, एउटा विषयलाई हामीले हेऱ्यौँ भने नि त्यो विषयलाई चाहिँ ओभरअल बाइबल भरि के भनेका छन्, वचनले के लेखेको छ, एउटा वचनले अर्को वचनलाई उल्था गरेर मात्रै हामीले हेर्नुपर्ने हुँदछ, बुझ्दै हुनुहुन्छ? हो, ती कुराहरू जब हामीले हेर्छौँ तब मात्र हामी चाहिँ एउटा कन्क्लुजनमा आउन सक्छौँ, ए यो भन्न खोजेको रहेछ भन्ने कुरा, आमेन, बुझ्दै हुनुहुन्छ? अनि आज हामीले अध्ययन गर्दै गर्दा हेर्दै गर्दा एउटै कुरालाई एकदमै फोकस गरेर हामीले के कुरालाई हेऱ्यौँ भने, एन्टी क्राइस्ट भनेको चाहिँ के रहेछ त भन्दा व्यक्ति विशेष होइन तर के रहेछ, प्रणाली, इट्स अ फल्स रिलिजियस सिस्टम हो भन्ने कुरालाई चाहिँ हामीले एकदमै जोड दिएर हामीले हेऱ्यौँ, आमेन, ओके। अनि अब यहाँनिर भएको अब यो 1260 दिनका कुराहरू छ नि, अब यो सकिसकेका हुन् कि, एन्टी क्राइस्टको यो समय अवधि हो नि होइन, सकिसकेको हो कि, भविष्यमा हुन्छ कि होइन, या अहिले भइराखेको छ भन्ने, यी सबै कुराहरू चाहिँ अब हामी अर्को भागमा हामीले हेर्नेछौँ। र साथसाथै 666 अघि नै हामीले हेऱ्यौँ नि होइन, एन्टी क्राइस्ट भन्ने बित्तिकै 666 666 भन्ने कुरा एकदमै आउँदछन्। अब यो 666 महत्त्वपूर्ण होइन, अथवा 666 भनेको के हो भन्ने कुरालाई पनि अब हामी आउँदो भागमा हामी हेर्नेछौँ। अनि म तपाईँहरू सम्पूर्णलाई एउटा अनुरोध गर्न चाहन्छु, त्यो चाहिँ के हो भने, दोस्रो भागलाई तपाईँहरूले हेरिकन अध्ययन गरिकन आउनुहोस् भनिकन म अनुरोध गर्न चाहन्छु। त्यो तपाईँहरूले गर्नुभयो भने झनै बुझ्नको लागि आउने दिनहरूमा झनै सहज हुनेछ, आमेन, बुझ्दै हुनुहुन्छ? अनि आशा छ तपाईँहरूले आजको पाठलाई बुझ्नुभएको छ, आजको वचनलाई बुझ्नुभएको छ। अनि आजको वचनलाई म यहीँ राख्न चाहन्छु, अन्य केही प्रश्नहरू, केही कुराहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद।